नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ यो कोभिड-19ले तपाईँ हामी थलिएका छौँ, घरमै बस्न बाध्य छौँ, न हिँडडुल गर्न पाइएको छ, न स्वतन्त्र पेसा व्यवसाय गर्न पाइएको छ। मानिसहरू यसरी थुनिनु परेको छ कि अब यो लकडाउन अर्थात् निषेधाज्ञा कहिले खुल्ला र हामी निस्कौँला भनेर एउटा उकुस-मुकुसपूर्ण वातावरणमा बसिरहेका छौँ। र यो बिचकै कुरा गर्ने हो भनेदेखि विश्वमा 9 लाखभन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ। हाम्रै कुरा गर्ने हो भने पनि विश्वको कोरोना सङ्क्रमित राष्ट्रहरूको सूचीमा नेपाल 55औं नम्बरमा पुगिसकेको छ। र दक्षिण एसियाकै कुरा गर्ने हो भने भारत, बङ्गलादेश, पाकिस्तानपछि नेपाल आइपुगेको छ। अर्थात् सङ्क्रमणको दर पनि बढिरहेको छ, मृत्युको दर पनि बढिरहेको छ र सिडिओहरूको काँधमा जिम्मेवारी थपेर सरकार बसेको छ र निषेधाज्ञामाथि निषेधाज्ञा थपिएको छ। वास्तवमा कोरोनाको उपचार निषेधाज्ञा हो। निषेधाज्ञाले नै यो रोग निको हुन्थ्यो भनेदेखि अहिले पाकिस्तानमा निषेधाज्ञा लगाइएन, लकडाउन गरिएन, तर नियन्त्रणको दिशामा गएको छ र उनीहरू करिब यसमा जित हासिल गर्न पुगेका छन्। भनेपछि यो कोरोना भाइरस के रहेछ, यसलाई हामीले जित्न सक्ने के रहेछ, यसका विकल्पहरू हामीसँग के रहेछन्, हामीसँग यसबारेमा सोच गर्ने मानिसहरू नभएका हुन् अथवा हामीले यसतर्फ सोच्दै नसोचेका हौँ। कतिपय मानिसहरू भन्छन् कि पाकिस्तानमा, दक्षिण कोरियामा र अन्य केही राष्ट्रहरू, चीनकै पनि उदाहरण लिन सकिन्छ कि त्यहाँ जुन नेतृत्व छ त्यस्तो नेतृत्व हामीसँग भएन। त्यहाँ जुन खालको पद्धति कोरोना नियन्त्रणको लागि अप्नायो हामी कहाँ अप्नाएन। यसरी आलोचनात्मक ढङ्गबाट पनि हेरिएको छ। भारतकै कुरा गर्ने हो भने पनि दिनमा झन्डै 90,000 मानिसहरू, आजकै कुरा गर्ने हो भने 89,000 प्लस मानिसहरू सङ्क्रमित भएका छन् एक दिनमा। यो वुहानबाट सुरु भएको चीनमा करिब 85,000 मानिसहरू सङ्क्रमित भए, तर भारतमा एकै दिनमा 89,000 मानिसहरू सङ्क्रमित भइरहेका छन्। तर उसले मेट्रो खुलाउँदैछ र अन्य यातायातका साधनहरू खुलाइरहेको छ, गतिविधिहरू चलाउँछु भनेर भन्न थालेको छ। हामी के गर्ने, हामी के गर्न सक्छौँ, हामीले के गर्नु पर्थ्यो, हामी कतातर्फ जान सक्छौँ। आजको अङ्कमा हामी केही युवा त्यस्ता जुझारु नेताहरू, अभियन्ताहरूसँग हामी संवाद गर्नेछौँ र हामीसँग विकल्पहरू के छन्, हामीले गर्न सक्ने कुराहरू छन् भनेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा दुईजना अतिथि हुनुहुन्छ। एकजना हुनुहुन्छ जागृत रायमाझी, उहाँ राजनीतिक कर्मीको रूपमा, युवा नेताको रूपमा चिनिएको व्यक्ति हो, तर यो कोरोना सङ्क्रमणको सन्दर्भमा चाहिँ अलिकति स्वास्थ्य सम्बन्धी जानकारी राखेर यसको विपक्षमा मत राख्दै हिँडेको मान्छे जागृत रायमाझी हुनुहुन्छ। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। त्यसै गरी हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ लीला बल्लभ दाहाल, उहाँ चाहिँ टानको पूर्व कोषाध्यक्ष हुनुहुन्छ र अलिकति राजनीतिमा पनि लागिरहेको मान्छे। यो तपाईँलाई पनि स्वागत छ। नमस्कार। यो कोरोनाको सङ्क्रमणले सबैभन्दा धेरै अहिले असर गरेको छ भने पर्यटन क्षेत्रलाई असर गरेको छ, यातायात क्षेत्रलाई असर गरेको छ र अर्थतन्त्रलाई थिलथिलो बनाइदिएको छ। यो सन्दर्भको हामीले चर्चा गरिरहँदाखेरि यसलाई पुनः माथि ल्याउने, चलायमान गराउने र गति दिने कसरी सकिन्छ, आजको बहस हाम्रो मूलतः यसमा रहनेछ। यसका वैकल्पिक बाटो र पाटोहरूको बारेमा पनि जानेछौँ। सुरुवात म जागृत रायमाझीकोबाट गर्न चाहन्छु। जागृतजी, तपाईँ यो स्वास्थ्य क्षेत्रको मान्छे त होइन, तर पछिल्ला दिनहरूमा तपाईँको अभिव्यक्तिहरू म सुनिराखेको छु कि स्वास्थ्यसँग सम्बन्धित रहेर तपाईँ बोलिराख्नु भएको छ। यो कोभिडको सन्दर्भमा पनि यो कुनै रोग होइन तपाईँ भनिराख्नु भएको छ। सारा विश्व यसबाट जकडिएका छन् र तपाईँको यसमा विपरीत खालको मत आइरहेको छ। एउटा स्पेस बनाउनको लागि मात्रै तपाईँले यो कुरा बोलिराख्नु भएको छ कि यसमा केही तथ्याङ्कहरू पनि छ? स्वास्थ्य जस्तो संवेदनशील विषयमा हामीले कुनै तर्क, तथ्य र विज्ञानलाई अगाडि नराखिकन बोल्यौँ भने मलाई लाग्छ त्यो बोलाइको कुनै अर्थ हुँदैन। भूमण्डलीकृत पुँजीवाद आइसकेपछि उसले साइन्सका सबै विज्ञान प्रविधिका सबै आयामहरूलाई उसले बेच्ने साधन बनायो। इमेल, इन्टरनेट, थुप्रै एप्सहरू उसले विज्ञानबाट निस्कने, चाहे त्यो तपाईँ मोबाइल बनाउनुहोस्, चाहे तपाईँ इमेल इन्टरनेट बनाउनुहोस्, या विज्ञान प्रविधिले आविष्कार गरेका सबै चिजहरूलाई भूमण्डलीकृत पुँजीवादले के गर्यो भन्दा उसले आफ्नो नाफा र व्यापारको विषय बनायो। तर त्यो मानिसहरूको त्यस्तै एलोपेथी मेडिकल साइन्सलाई पनि उसले के गर्यो भने नाफा र व्यापारको विषय बनायो र त्यसको निम्ति उसले विश्व स्वास्थ्य सङ्गठनलाई प्रयोग गर्यो।
र विश्व स्वास्थ्य सङ्गठनको पाठ्यक्रम अन्तर्गत जो स्कुलिङ अन्तर्गत हुर्केका हाम्रा जनस्वास्थ्यविदहरू या हाम्रा स्वास्थ्य कर्मीहरू जानेर या नजानेर भइदिए के त भन्दाखेरि केही डक्टरहरू र केही जनस्वास्थ्यविदहरू, म सबैलाई भन्न चाहन्न, अहिले धेरै डक्टरहरू विद्रोही भएर निस्किनु भएको छ। उहाँहरू कस्तो हुनुभयो त भन्दाखेरि गाडी चलाउने चालक जस्तो हुनुभयो। डक्टर भनेको साइन्टिस्ट पनि हो र डक्टर भनेको इन्जिनियर पनि हो। इन्जिनियर र साइन्टिस्ट दुइटै कम्बाइन भएपछि त्यो डक्टर हुन्छ। वैज्ञानिक मात्रै छ त्यो पनि पूर्ण हुँदैन। उसले एउटा आविष्कार गर्छ, उसले चाहिँ इन्भेन्सन गर्छ आफैमा, जब त्यो इन्जिनियरले त्यसलाई जबसम्म इम्प्लिमेन्ट गर्दैन होइन। तर दुइटै क्षमता भएपछि त्यस्तोलाई हामी चिकित्सक या डक्टर भन्ने गर्छौँ, जोसँग विज्ञान पनि छ र त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने आफ्नो एउटा कला पनि छ। तर हाम्रो डक्टर साहबहरू अथवा WHO को गाइडलाइन अन्तर्गत हुर्केका हाम्रा स्वास्थ्यविदहरू कस्ता भए भने गाडी चलाउने ड्राइभर जस्ता भए। ड्राइभर कस्तो हुन्छ, कुनै कुनै ड्राइभरलाई गाडी मात्रै चलाउन आउँछ, तर सबै इन्जिनको कम्पोनेन्टको बारेमा थाहा हुँदैन, इन्जिनको मेकानिजमको बारेमा थाहा हुँदैन। कुनै कुनै ड्राइभरलाई गाडी मात्रै चलाउन आउँछ तर सबै कुरा थाहा हुन्छ। हाम्रा डक्टरहरू चाहिँ PCR मेसिनलाई लगेर स्वाबमा राखेर स्वाबबाट टेस्ट गरेर पोजिटिभ नेगेटिभ त भन्न सक्नुभयो, RDTबाट पोजिटिभ र नेगेटिभ त भन्न सक्नुभयो, तर RDT खराब रहेछ, PCR खराब रहेछ भनेर त्यसको अन्तर्यमा जान सक्ने हिम्मत गर्नुभयो। चाहिँ तीनटा कारणले गर्दा प्रकाशजी कि कोभिड-19 महामारी या तपाईँको प्राणघातक रोग होइन भन्ने मेरो तर्क हो। पहिलो तर्क तपाईँले अघि भर्खर राख्नुभयो पृष्ठभूमिमा कि संसारमा मृत्युदर बढेको छ। मृत्युदर बढेको छैन भन्ने मेरो त्यो भित्रको तीनटा लजिक छ। पहिलो कुरा 2019 मा तपाईँले एउटा हेर्नु होला कि 2019 मा संसारमा कति मानिसहरूको मृत्यु भयो? 5,75,00,000 जति मानिसहरूको मृत्यु भयो। नर्मल डेथ टोटलमा क्यान्सर, हाइपरटेन्सन, फोक्सो रोग, मुटु रोग सहित गरेर। 2020 मा कति मानिसहरूको मृत्यु हुँदैछ अहिलेसम्म भन्दा 4 करोडको आसपासमा अहिले पुगेको छ र अब बाँकी 4 महिना थप्दाखेरि बढीमा 5 करोड पुग्नेवाला छ। अब तपाईँ मलाई भनिदिनुहोस् 19 मा भन्दा 2020 मा लकडाउन गरेपछि यत्रो आतंक मचेपछि 50 लाख मानिसहरू संसारमा कम मर्दैछन्, मृत्युदर कसरी बढ्यो? 1, यो साइन्स हो कि होइन? यो तर्क हो कि होइन? यो तथ्य हो कि होइन? 2, मैले गुणात्मक यसको सङ्क्रमण दर भनेको छु। मैले यो गुणात्मक सङ्क्रमण दर भन्ने शब्द किन प्रयोग गरेँ पहिलोपटक? गुणात्मक सङ्क्रमण दर भने के हो त भन्दा यहाँ त तपाईँ अहिले बसिरहनु भएको छ, तपाईँको स्वाब टेस्ट गर्ने बित्तिकै तपाईँलाई त कोभिड-19 लाग्यो भनेर अहिले बेलुका तपाईँको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना आउने भयो। तपाईँलाई लक्षण केही छैन भने तपाईँ कसरी सङ्क्रमित हुनुभयो त? भएन नि। त्यसलाई त सङ्ख्यात्मक सङ्क्रमण दर भन्ने। गुणात्मक सङ्क्रमण दर भनेको तपाईँलाई टाउको दुखेपछि म तपाईँको नजिक गएँ भने मलाई पनि टाउको दुख्यो भने त्यसलाई गुणात्मक सङ्क्रमण दर भन्छ। त कोभिड-19 को टोटल सङ्क्रमण दर कति हो त? ल मानुस कोभिड-19 लाई उनीहरूले सुरुवात सङ्क्रमित भन्नुभयो भने अहिलेसम्म 2.25 करोडमा लाग्यो होइन त। 1,90,00,000लाई त केही लक्षणै नदेखिकन उनीहरू घर फर्किसके। बाँकी रहेको 80 लाखलाई पनि कुनै लक्षण छैन। यसलाई सङ्क्रमण भन्ने त? त्यस कारण दोस्रो कुरा सङ्क्रमण दर जो फैलिएको छ भन्ने कुरा यो पनि गलत। र तेस्रो कुरा कुनै पनि रोगको मानव स्वास्थ्यमा उपचारै भएन भनेको त्यसलाई चाहिँ हामीले अलिकति महामारी भन्ने होला त? के कोभिड-19 को उपचार छैन? उपचार छैन भने 1,90,00,000 मानिसहरू कसरी निको भएर गए? जुन शरीरको सेल्फ इम्युनबाट जसको उपचार छ, सिटामोल खाने मान्छे गुर्जो पानी खाँदा हिँडेको छ त्यहाँबाट इम्युन बढ्छ भनेर, फलफुल खाँदा हिँडेको छ, फलफुलको जुस खाँदा हिँडेको छ इम्युन बढ्छ भनेर बढिराखेको छ र हटाइराखेको छ। त्यो रोग चाहिँ उपचारविहीन रोग भयो। एलोपेथीमा कुनै ट्याब्लेट बनेन, कुनै भ्याक्सिन बनेर र कुनै सुई बनेन भन्ने बित्तिकै त्यो चाहिँ उपचारै नभएको भन्ने हुन्छ? यो तीनटै कारणले गर्दा भएन। अब चौथोमा जान्छु म। एलोपेथी मेडिकल साइन्सले के भन्छ? PCR टेस्ट 60% मात्रै त्यसको चाहिँ रिलायबिलिटी छ भन्छ। भनेपछि तपाईँलाई अहिले चेक गर्यो भने तपाईँलाई 1 घन्टापछि चेक गरेपछि के हुने भयो त भन्दाखेरि नेगेटिभ पनि निस्किने भयो, पोजिटिभ पनि निस्किने भयो। कुन्ती मुक्तानको गीत छ नि, गोठालो जाँदा लागेको माया खेतालो जाँदा भुलेको छ भनेको। माइतीको जाँदाखेरि पोजिटिभ देखिएको तपाईँको कोरोना पोजिटिभ, माओली जाँदाखेरि त नेगेटिभ देखिहाल्दो रहेछ फेरि, अथवा त्यहाँ चाहिँ फेरि अर्कोचोटि पोजिटिभ देखिनुहुन्छ भनेपछि कुनै पनि एङ्गलबाट क्या एलोपेथी मेडिकल साइन्सले के भन्छ? यो चाहिँ रिलायबल छैन। त्यसपछि तपाईँ यो कुनै महामारी होइन, कुनै यो रोगै होइन भन्ने पक्षमा हुनुहुन्छ? यसो त मैले किन भन्छु र? यो रोगको स्तर, यसको हैसियत हेर्नु पऱ्यो क्या, प्र्याक्टिकली हेर्नु पऱ्यो। यसको हैसियत गुणात्मक रूपमा फैलिन्छ 1:3 अथवा 4 सम्म जान्छ भनेर जुन भनिराखिया छ नि, खोइ त गएको? तपाईँले 9 लाखको जो अहिले मृत्युदरको भन्नु कुरा गर्नुभयो, 9 लाखजना मान्छेहरू मरेको मध्ये त CDC सेन्टर डिजिज कन्ट्रोल भन्छ अमेरिकाको, उसले निकालेको डेटाले के भन्यो भने 94% चाहिँ अरू रोगले मर्या रहेछन्। सबभन्दा संसारमा सबभन्दा धेरै मरेको भनेको अमेरिका होइन?
अब दोस्रो तपाईँ इटलीमा जानुहोस्, इटलीले के भन्यो त्यहाँको हेल्थ इन्स्टिट्युटले भन्दाखेरि चाहिँ उसले के भन्यो भने हाम्रोमा त 99.2% मानिसहरूको मृत्यु चाहिँ कोभिड-19बाट भएको रहेछ। अब तपाईँ इन्डियामा जानुभयो भने, इन्डियामा जाँदै हुनुहुन्छ, इन्डियामा पर डे 25,000 मानिसको मृत्यु हुन्छ एक दिनमा। 1 मिनटमा ट्युबरकुलोसिसबाट एकजना मानिसको मृत्यु हुन्छ इन्डियामा। त्योभन्दा 19 भन्दा 20 मा कति बढ्यो त मृत्यु दर? अब दिनमा 90,000 भने त त्यो 90,000 कस्तो भने तर उसको त अहिले त उसको त खालि दिनमै आजको मात्र कुरा गर्ने 1100 चान्चुन मानिसको मृत्यु भएको छ। 25,000 मानिसहरू त्यहाँ हरेक दिन हिजो मर्दथे र एकजना मानिसहरू 1 मिनटमा एकजना मानिसहरू टिबीको रोगले मर्दथे र त्यो सबै अहिले के भयो भने कोरोना पोजिटिभ। त्यसो विश्व किन यसरी आतंकित छ? यो आतंकित बनाइएको कसले? मेडिकल कर्पोरेटहरूको डिजाइनमा, विश्व स्वास्थ्य सङ्गठनको मिलीभगतमा केही देशका सरकारहरू मिलेर यो आतंक मचाएको। यसमा त यसको अन्तर्य नै यही हो, यसको अर्थ राजनीति नै यही हो, यसको राजनीति नै यही। म फेरि आउँछु तपाईँको। म एकछिन लीला बल्लभकोमा गएँ। लीलाजी, अब जस्तो तपाईँहरू त पर्यटन व्यवसायमा पनि लागेको, राजनीतिमा पनि लागेको मानिसहरू, जागृतजीले बिल्कुल फरक पर्सपेक्टिभबाट भन्नुभयो। त यो कोरोना चाहिँ नि जस्तो गत सिजनदेखि नै तपाईँहरूको काम त ठप्प छ, पर्यटनको केही पनि काम छैन, होटल व्यवसाय सबै खालको कुराहरू बन्द छ। के मनमा आइरहेको छ तपाईँहरूलाई? यो कुनै रोग हो कि होइन? यो म जस्तो जागृतजीले भने जस्तो पूर्ण सहमत चाहिँ छैन। जस्तो सायद यो मुलुकमा लकडाउन गर्नुपर्छ भन्ने 10 जना भित्रले जसले स्ट्याटस लेख्दै थियो त्यो भित्रको म पनि एकजना हो। लकडाउन गर्नुपर्छ भन्ने फेब्रुअरी 22 मा चाहिँ मैले लेखेको छु, अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ। र यसमा के हो त भने जस्तो हामीले इटाली अमेरिकाको कुरा गर्दा पनि यो रोग हुँदै होइन, यो फोबिया मात्रै हो, यो हल्ला मात्रै हो भन्ने कुरा चाहिँ यो ट्रुथ होइन, यो हो। तर जागृतजीले भने जस्तै के हो त भने यसको दर के हो त? हामीले योसँग डराउनु पर्ने प्रतिशत कति हो भन्ने कुरामा चाहिँ हामीलाई जुन हिसाबले चाहिँ अन्तर्राष्ट्रिय जगतमै हावा चाहिँ फैलाइयो। जस्तो चाइनामा चाहिँ सबैभन्दा सुरुमा नेपाली डक्टर जो एकजना चाहिँ सबैभन्दा बढी चाहिँ इन्टरभ्यू दिनुहुन्थ्यो, उहाँ पनि मेरो साथी हुनुहुन्छ। र म व्यावसायिक जगतमा पनि म चाइनासँग चाहिँ रिलेटेड भएर चाहिँ काम गरिरहेको कारणले गर्दा सुरुमा पनि लकडाउन गर्नुपर्छ भन्ने किसिमको कुरा मैले त्यो कुरा राखेँ। र दोस्रो कुरा के हो त भने जब लकडाउनको कुरा आयो, इन्टरनेसनल्ली चाहिँ जति मान्छेहरू चाहिँ उपचारको क्रममा चाहिँ उपचार भएर चाहिँ घर फर्कन थालिसकेपछि यो उपचारै नहुने रोग हो भन्ने किसिमको कुरामा जुन राज्य चाहिँ अन्तर्राष्ट्रिय तरिकाले चाहिँ अन्तर्राष्ट्रिय जगत चाहिँ तरिकाले कमाउन लागिरहेछ भने हाम्रो सरकार पनि के हो त भने यसलाई अपर्च्युनिटीको रूपमा चाहिँ विकास गरिरहेछ। जनता मरिरहने, व्यवसाय मरिरहने र सरकार के हो त भने एक पछाडि अर्को स्टेप जनतालाई कसरी बचाउन सकिन्छ भन्ने किसिमको विधि निर्माण गरेर त्यो कुरामा या व्यवसायलाई कसरी बचाउन सकिन्छ भन्ने किसिमको विधि निर्माण गरेर सरकार बढ्दैन कि सरकारमा यो ढङ्गले विधि निर्माण गरिन्छ कि यो स्टेप पछाडि अर्को स्टेपमा जाँदाखेरि हामी कति कमाउन सक्छौँ भन्ने हिसाबले नेपाल सरकार पनि गइरहेको छ। तर तपाईँले चाहिँ यसलाई रोग महामारी मानिसकेपछि अब सरकारले चालेको यो कदमलाई पनि मान्नु पर्यो नि त? होइन, यसमा यस्तो हो। यसमा के हो त भने अप्रिलदेखि जुनसम्म चाहिँ कति व्यक्तिहरू चाहिँ को मृत्यु भयो त अन्तर्राष्ट्रिय जगतमै काउन्ट गर्नु पऱ्यो नि त। जस्तो अमेरिकाले त कुन दिनबाट चाहिँ उसले चाहिँ लकडाउनलाई चाहिँ सेमी लकडाउनमा चाहिँ लिएर गयो त भन्दा उसले त मानेन नि त। आखिर त अर्थतन्त्र चलाउनु पर्छ भन्ने किसिमको मानसिकतामा त त्यस पछाडि चाहिँ इन्डिया पनि आयो। इभन तपाईँलाई म एउटा कुरा अहिलेको कुरा किन जोड्न चाहन्छु, पाकिस्तानमा त्यही ढङ्गले आयो। नेपाल सरकारलाई कोरिया सरकारले, म पर्यटन व्यवसाय भएकाले गर्दा म एउटा कुरा के जोड्न चाहन्छु भने इन्टरनेसनल एयरपोर्टमा PCR मेसिन म राखिदिन्छु भनेर दक्षिण कोरिया सरकारले भन्दा नेपाल सरकारले हामी फ्रीको राख्दैनौँ भनेर त्यो चाहिँ फिर्ता गरेको र नलिएको प्रमाण हामीसँग छ। र त्यही मेसिन चाहिँ पाकिस्तान सरकारले चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्टमा लगेर राखेको छ। हेर्नुहोस्, त्यसले गर्दा के छ भने चेक चाहिँ हेल्थको हिसाबले हामी त्यो हिसाबले विज्ञ होइनौँ। तर के हो त भने मृत्युको दर जुन जागृतजीले भने जस्तो मृत्युको दर के छ भने सुरुमा 7-8%को हिसाबले 100 जनामा लाग्दा 7-8 जना मान्छेहरू मर्ने परिस्थिति थियो। तर बिस्तारै के हुँदै गयो त भने अहिले म्याक्सिमममा 3 जना मान्छेहरू मर्ने परिस्थिति छ। त्यसमा पनि के आइसक्यो भन्दा जो जटिल किसिमका रोगीहरू चाहिँ पहिलेदेखि जटिल किसिमका रोगहरू लागेका छन् तिनीहरू मात्रै मर्ने खतरा छ भनिसकेपछि हामीले सुधार गर्नुपर्ने के हो त भन्दाखेरि चाहिँ जस्तो हामीले हाम्रो स्वास्थ्य क्षेत्र सुधार गर्नुपर्थ्यो नि त। हाम्रा यहाँका विज्ञ डाक्टरहरू नै सुरुमा उपचार गर्नलाई डराएको परिस्थिति होइन। उहाँहरू चाहिँ एउटा PPE को इस्युमा चाहिँ 2 महिनासम्म चाहिँ ढोका बन्द गरेर बसेको परिस्थिति होइन। आज त अलमोस्ट डक्टरहरू चाहिँ उपचारको क्रममा छन् नि त भने उहाँहरूको पनि के हो त भने
मनोबल बढेको परिस्थिति हो। हामीले हाम्रो स्वास्थ्य क्षेत्रलाई सुधार गर्ने र हिजो मात्रै सरकारले के भन्यो भने अहिले भएका बिरामीहरूलाई अब हामी धान्न सक्ने, बेड दिन सक्ने या आइसियु दिन सक्ने भन्ने किसिमको परिस्थितिमा चाहिँ हामी छौँ भनिसकेको परिस्थिति के छ भने अब यसलाई पूर्ण लकडाउनमा लिएर गइराख्ने र आम व्यवसायीलाई चाहिँ के छ भने तल पार्न र आम चाहिँ मजदुरहरूलाई चाहिँ भोकभोकै चाहिँ हिँडाउने किसिमको यो गतिविधिबाट नेपाल सरकार चाहिँ बाहिरिनुपर्छ। हो ठिक छ, यो रोग छ, रोग पनि स्वीकार्य हो, मान्छे मरेको इस्युमा पनि के छ भने मेरो एकजना अभिन्न मित्रकै बुवाको डेथ भयो। जस्तो जागृतिजीको कुरामालाई म अलिकति थोरै फरक चाहिँ के गर्छु भने म एउटा कुरा यहाँनिर के जोड्न लाग्यो भने रोग चाहिँ छ है, रोग जो जटिल किसिमका रोगीहरू पहिलेदेखि भइरहनु भएको छ उहाँहरूलाई चाहिँ यसले अलिकति बढी चाहिँ च्यापेको या चाहिँ मृत्युको मुखसम्म पुर्याएको परिस्थिति छ। यदि रोगै छैन भनेको चाहिँ सुरुवात त चाइनासँग भयो नि त। चाइनाले आजसम्म किन अन्तर्राष्ट्रिय पर्यटकलाई चाहिँ वेलकम गर्न सकेन त भन्दै गर्दा ऊ पनि डराएको छ नि त। उसले कन्ट्रोल गरेको छ, उसले म्यानेजमेन्ट गरेको छ। वुहानमा या नर्मली वुहान र बुहान भन्छौँ हाम्रो आफ्नो भाषा नमिल्दाखेरि एराउन्ड 3 लाख प्लस त व्यवसायीहरू त्यहाँबाट चाहिँ पलायन नै भएको छ। व्यवसायीहरू त्यहाँ बिजनेस हाम्रो मात्रै ह्याम्पर भएको छैन नि त। चाइनाले आफ्नो ढङ्गले इकोनोमिक ग्रोथ गरे होला, तर सिचुएसन के होइन भने हामीले यो कुरामा के छ भने खोल्नै हुँदैन या इमिडिएट हतारिएर खोल्नुपर्छ भन्दै गर्दा पनि हामीले सुधार के कुरामा सुधार गर्नुपर्ने हो ती कुराहरू हामीले हाम्रो राज्यले सुधार गर्नुपर्ने चाहिँ सुधार। जस्तो हेल्थ सेक्टरमा के हो त भने हामीले नोमिनल कुरामा हेरौँ न, सुरुमा हामीले चाहिँ एउटा डिस्टेन्स मेन्टेनको कुरा गऱ्यौँ। जस्तो एकैछिन जस्तो लकडाउन निषेधाज्ञा सँगै सुधार गर्ने कि निषेधाज्ञा बाहेक हटाएर चाहिँ सुधार गर्ने भन्नु? निषेधाज्ञासँगै सुधार्ने कुरा के छ भने जस्तो हामीसँग चाहिँ वडा छ। अहिले त केन्द्र सरकारले त स्थानीय सरकारलाई आदेश दिन्छ नि त। स्थानीय सरकारको जस्तो अहिले लकडाउन अर्को हप्ता लम्ब्याउनु पर्यो भने पनि वडा समितिले के छ भने कुन घरमा चाहिँ घरबेटी कहाँ गएर तपाईँकोमा कुन लेभलको मजदुर बस्छन् होइन, कसको चाहिँ दाल रोटीको चाहिँ समस्या छ भन्ने किसिमको पहिचान गरेर यो मजदुरहरूलाई चाहिँ सडकमा नआउने परिस्थिति सिर्जना गर्नलाई राज्यले सक्दैन। राज्यको कति नै जान्छ त, अरबौँ रुपियाँ चाहिँ राज्य चाहिँ अरू कुरामा करप्सन गर्न सक्ने भने हरेकको डाटा निकालेर कमसेकम पनि 1 महिना 1.5 महिना 2 महिनालाई चाहिँ पुग्ने। ठिक छ, चामलै दिनुपर्छ भन्ने छैन। यो कुरामा के हो त भने चाहिँ हामीले च्याख्ला दिन सक्छौँ, पिठो दिन सक्छौँ, मैदा दिन सक्छौँ, चामल दिन सक्छौँ। यो मिनिमम प्रोडक्ट तिमीहरूले खाएर चाहिँ बाँच्न सक्छौ भनेको परिस्थिति रहँदा यो प्रेसर हुन्थेन होला नि त। राज्यले दुनियाँ कुरामा गर्न सकेको छ भने आम व्यवसायीहरूलाई कमसेकम पनि सहकारीबाट लिएर आयो भने यो ढङ्गले चाहिँ तिमीलाई इन्ट्रेस्ट चाहिँ हामी छुट दिन्छौँ होइन, ब्याङ्कबाट लिएर आएको कुरालाई यो ढङ्गले हामी छुट दिन्छौँ होइन भन्ने किसिमको कुरा आम व्यवसायीलाई पनि तपाईँहरू तनावरहित तरिकाले बस्नुहोस्, राज्य छ भन्ने किसिमको परिस्थितिमा राज्य चाहिँ किन जान नसक्नुको कारणले पनि के हो त भने आम व्यवसायी र आम मजदुरको कुरा के हो त बाँच्नका लागि पनि प्रेसर क्रिएट गर्नु पर्यो परिस्थिति र होइन। र यो कुरा मैले किन तपाईँलाई जोड्न खोजेको हो भने जस्तो हाम्रो जुन स्वास्थ्यको जुन पोलिसी छ हामी विद्यार्थी सङ्गठनमा सँगै काम गरिरहेछौँ। हामीले हिजो के सोध्न सकेनौँ, हामीले त्यो पूर्वाधार के बनाउन सकेनौँ भन्दै गर्दा के छ भने हामीले सबै कुरा सेन्ट्रलाइज गरेर राख्यौँ। त्यो कुरालाई के छ भने सुधार भन्ने किसिमको कुरा त के भन्छ राज्यले आँट्ने हो भने 1 महिनासम्म चाहिँ नखोल्ने हस्पिटलहरू त चाहिँ हामी ताला लगाउँछौँ भन्न राज्य सक्यो त। आज राज्य के कुरामा लागेको छ, एउटा प्राइभेट हस्पिटलले 2500मा चाहिँ म पिसिआर गराउँछु भनेर चाहिँ निक्लिसक्यो, राज्य 4400 प्लसको पैसा लिएर बसिरहेछ भनेपछि नितान्त रूपमा यो लकडाउनलाई लम्ब्याउने अप्ठ्यारो छ भन्ने किसिमको कुरा देखाउने र राज्य चाहिँ आफू चाहिँ कमाउने कुरामा चाहिँ राज्य अगाडि लागेको कारणले गर्दा पनि यो व्यापार हो भन्ने व्यापारमा चाहिँ राज्य पनि जागृति जस्तो तपाईँहरूको दुईटाको एउटै मत चाहिँ के मिल्यो भने यो व्यापार, यसभित्र व्यापार कोरोना व्यापारमा बढी परिणत हो भन्ने कुरामा चाहिँ तपाईँहरू दुवैको एउटा मत मिल्यो। अलिकति मैले तपाईँ थोरै अगाडि बढौँ। अब जस्तो यो व्यापार हो भनेर मान्ने हो भने राज्य त व्यापारी हो नि त, फेरि राज्य त व्यापारिक कम्पनीको चाहिँ के भन्छ सदस्य पनि होइन, यो त के भन्छ त्यसको चाहिँ साधारण सदस्य हो। योसँग त्यस्तो कर्पोरेटको सदस्य बन्ने हैसियत त कहाँ छ र, दलाल बन्ने हैसियत मात्र छ यसको त। यो व्यापारी त कहाँ बन्ने, कमिसन मात्रै खाने हो यसले त, त्यत्रो हैसियत यसको छैन। व्यापारी बन्ने हैसियत छैन यसको, कमिसन खाने मात्रै हैसियत छ। तपाईँलाई जुन पिसिआरको कुरा गरिदिनु त्यो टेस्टको पनि जस्तो 60% चाहिँ त्यसको विश्वसनीयता छ होइन, 60% चाहिँ नै म त्यसमा 4वटा कुरा छ क्या त्यसमा। पिसिआर टेस्टमा चाहिँ के छ भन्नुहुन्छ भने पिसिआर टेस्टबाट कुनै पनि भाइरस डिटेक्ट हुँदैन भन्ने साइन्टिस्टहरू छन्, भेटेरान जीव वैज्ञानिकहरू छन्। त्यति मात्र होइन, जसले पिसिआर बनायो नि, जसले पिसिआरको आविष्कार गर्यो, आविष्कारले नै के भन्छन् भने मेरो पिसिआरबाट
मैले इन्भेन्सन गरेको पिसिआरबाट 1984 मा पिसिआरको इन्भेन्सन भयो। क्यारी मुलिसले गर्नुभयो। गरिसकेपछि केही साइन्टिस्टहरूले एचआइभी एड्सको आविष्कार गर्नुभयो कि खोज्नुभयो कि पत्ता लगाउनुभयो कि एचआइभी एड्स थियो कि थिएन त्यो डिबेट गरौँला पछि। मात्र यति भनौँ एचआइभी एड्सको सुरुवात त्यही 1984बाट भयो। त्यसपछि संसारभरि एचआइभीको टेरर फैल्यो। मान्छेहरू अब एचआइभी आयो भनेपछि तपाईँ हामी त सानै थियौँ होला, मान्छेहरू नजिक पनि नपर्ने, एकले अर्कालाई छुँदा पनि नछुने, यस्तै भएको थियो। त्यसपछि विभिन्न हुँदै कन्डमको आविष्कार भयो त्यसपछि, होइन? अनि त्यसपछि त्यसको व्यापार यस्तो बढ्यो द्रुत गतिमा। त्यसपछि भाइरस एचआइभी छ भनेर मैले बनाएको पिसिआरबाट संसारमा यत्रो जात्रा गर्ने भएपछि क्यारी मुलिसले 1996 मा इरिटेट भएर बिकाउ साइन्टिस्टहरूलाई अथवा बिकाउ तपाईँको चाहिँ त्यति बेलाका वैज्ञानिकहरूलाई च्यालेन्ज दिँदै उनले अगाडि राखेर भने कि मेरो पिसिआरबाट कुनै भाइरस डिटेक्ट गर्न मिल्दैन र त्यसबाट कुनै पनि बिरामीलाई त यो बिरामी भइस् भनेर डायग्नोस्टिक गर्न मिल्दैन, क्यारी मुलिसले भन्नुभयो। र अहिलेका थुप्रै जीव वैज्ञानिकहरूले पिसिआर मार्फत हुने टेस्टबाट भाइरस डिक्लेयर गरेर उपचार प्रणालीमा जानु पर्दैन भनेर भन्नुभएको छ। र अहिले आइसकेपछि त जर्मनीमा पर्सि 10 लाखभन्दा बढी मानिसहरूको जुलुस निस्किँदैछ र 640 जना डाक्टरहरूले साइन गरेर पिसिआर बन्द गर, मास्क लगाउनु पर्दैन, सेनिटाइजर लगाउनु हुँदैन रहेछ भनेर सडकमा 640 जना मूर्ख डाक्टरहरू निस्किँदैछ। त्यसैले साइन्सलाई जब तपाईँको कर्पोरेट पुँजीवादले व्यापार गर्ने थैलो भयो, हामी कहाँ त फेरि 100% पिसिआर गर, आरडिटी नो आरडिटी ओन्ली पिसिआर भनेर फेरि हामी कहाँ त अनुसारै भयो। यसैमा तपाईँलाई भनौँ आरडिटी र पिसिआरको किस्सा छ क्या नेपालमा। आरडिटी सुरु भयो होइन त, आरडिटी सुरु भइसकेपछि आरडिटी पोजिटिभ हुनेलाई कोरोना लाग्यो भनेर मिडियाले लेख्न थाले नि। तपाईँहरूले बजाउनु भयो कि भएन समीक्षा गर्नु होला। आरडिटी पोजिटिभ आउनेलाई कोरोना लाग्यो भने हो कि होइन? आरडिटी पोजिटिभ आउनेलाई आइसोलेसनमा राखेको हो किन हाम्रा स्वास्थ्यविदहरूले? हाम्रा डक्टरले लगेर हस्पिटलमा राखेको हो किन आरडिटी पोजिटिभलाई? र आरडिटी पोजिटिभ आएपछि मलाई कोरोना लाग्यो भनेर मान्छेले सुसाइड गरे हो कि होइन? मैले सुरुदेखि नै भने कि आरडिटी टेस्ट त जरुरी नै छैन, तर कुनै पनि जनस्वास्थ्यविदले नेपालमा भन्यो। त्यसपछि आरडिटीको किट सकिएपछि ओहो आरडिटी भन्ने त कामै नलाग्ने रहेछ भनेर जनताले आएर एनफ भयो भनेर आरडिटीको विरुद्धमा आन्दोलन गरेपछि सरकारले एउटा पनि तर्क पेश नगरिकन माफी नमागिकन आरडिटी बन्द गरे हो कि होइन? हो। आज आरडिटी खुला छैन। हो, मैले डे 1 देखि नै भनिराखेको छु कि आरडिटी जस्तै पिसिआर, आरडिटीको र पिसिआरको लेभल त अलिक फरक छ, तर पिसिआर टेस्ट जरुरी छैन, नो पिसिआर। अब त्यसभएदेखि यो परीक्षण पनि गर्नु परेन, आइसोलेसनमा पनि बस्नु परेन, यो कोहराम पनि मचाउनु परेन? पिसिआर टेस्ट नै नगरेपछि तपाईँलाई जे लक्षण छ त्यो लक्षण अनुसारको बिरामीको तपाईँ उपचार गर्नुहुन्छ। ज्वरो आएको छ तपाईँ ज्वरोको डायग्नोसिस गर्नुहोस्। रुगा लागेको छ अहिले गरे के छ र? आरडिटीमा पिसिआरमा पोजिटिभ आउनेलाई कुनै औषधि छ त दिएको? अहिले पिसिआरमा पोजिटिभ आउनेलाई कुनै औषधि दिएको छ त? छैन, औषधि केही दिएको छैन। त्यही उनीहरूलाई श्वास प्रश्वासमा समस्या छ भने अक्सिजन दिएको छ। त्यो नआउँदा पनि दिइराखेको हो नि त। भेन्टिलेटरमा लकडाउनभन्दा अगाडि र यो कोभिड-19 आइसकेपछि पुरानो भेन्टिलेटरको सङ्ख्याभन्दा अहिले बढेको छ र नेपालमा। त्यो भेन्टिलेटर पहिलाभन्दा चाहिँ प्याक भएको छ र? त्यस्तो होइन नि। त्यसमा एउटा ठुलो के हो भने त्यति बेलासम्म कुनै पनि कुरा इल्युजन हुन्छ या त्यति बेलासम्म कुनै कुरा भ्रम र षड्यन्त्र हुन्छ जति बेला त्यो कार्यान्वयन हुँदैन क्या। अघि तपाईँ जुन भन्दै हुनुहुन्थ्यो नि यसमा चाहिँ ठुला 3-4वटा ठुला राष्ट्रहरू जुन छन् तिनीहरूको चाहिँ व्यापार गर्ने कुचित मनसाय प्रश्न छ। कसले कोभिड-19 पछि कसले सुरु गर्यो यो व्यापार? कोभिड-19 पछि दुनियाँको इकोनोमी जसको बलियो हुन्छ यो कोभिड-19 को बीचमा त्यसैले यो षड्यन्त्र गरेको छ भन्ने कुरा त प्र्याक्टिकली जान्छ। अहिले त म नाम किन तोक्नु पर्यो? जुन मेडिकल कर्पोरेटहरूले अहिले बिलियन बनाएका छन्। 2019 सम्म $3 ट्रिलियन मात्रै व्यापार हुन्थ्यो मेडिकलको। 2020 मा अहिले यो 8 महिनाको बीचमा त्यसको 3 गुणा बढेको छ मेडिकल व्यापार। तपाईँलाई याद छ कि छैन? मास्कको व्यापार मात्रै कति भएको होला यहाँनिर? सेनिटाइजरको व्यापार कति भएको होला यहाँनिर? पिसिआर बापत करप्सन र पिसिआर र आरडिटीको व्यापार कति भएको होला यहाँनिर? भेन्टिलेटरको व्यापार, पिपिएको व्यापार होइन हुँदै नभएको अहिले त यो छाता जस्तो चाहिँ मुख अगाडि ल्याएर चाहिँ के ल्याएर राखेका छन् उनीहरूले चाहिँ हावा छेक्नलाई। ए बाबा हातमा पन्जा लगाएको जस्तो हो र? खुट्टामा मोजा लगाएको जस्तो हो र मास्क भनेको? 1 मिनट तपाईँ पानीभित्र पौडिनु भयो भने तपाईँको मृत्यु हुन्छ। अनि मुखमा लगाइदिएको मास्कले फाइदा हुन्छ भनेर भन्ने
मार्क्सले कोरोना भाइरस सबै हट्ने भयो त अनि किन गर्नु पर्यो लकडाउन र चाहिँ तपाईँको सेनिटाइजर? मास्क लगाऊ, लकडाउन खोल, सेनिटाइजर लगाऊ। होइन, सेनिटाइजर लगाएर चाहिँ तपाईँको कोभिड-19 हट्छ भने मास्क खोल, लकडाउन खोल, सामाजिक दूरी खोल, सेनिटाइजर लगाउन भन। होइन, मास्क र सेनिटाइजर होइन, सामाजिक दूरीले हुन्छ भने 6-6 फिटमा मात्रै मान्छेलाई बस, अब अरू 10-20 वर्षसम्म 6-6 फिटभन्दा तलमाथि नगर भनेर भन। तिनटै खोल। के भने यो? अब ल ठिक छ कि यो ठुलो महामारी हो रे भने पनि त प्रत्येक दिन एक दिनमा लेख्नु होला प्रकाशजी, मुटु रोगबाट 50,000 मानिसको मृत्यु हुन्छ एक दिनमा संसारभरि, अहिले पनि भइरहेछ एक दिनमा। क्यान्सरबाट, योभन्दा त कति ठुलो प्राणघातक रोग होइन क्यान्सर, 25,000 मानिसको मृत्यु हुन्छ एक दिनमा। श्वास प्रश्वासको रोगबाट योभन्दा अगाडि 16,000, यो बडो रोचक तथ्य छ यो 16,000। श्वास प्रश्वासको रोगबाट कोभिड-19 आउनुभन्दा अगाडि पनि हरेक दिन संसारमा 16,000 मानिसको मृत्यु हुन्थ्यो। अरू त छोडिदिनुहोस्, झाडा पखालाबाट 4,000 मानिसको मृत्यु हुन्छ हरेक दिन। ट्युबरकुलोसिस भनेको त यो कोरोनाभन्दा त 10 गुणा बढी पावरफुल होला नि त। टिबीबाट हरेक दिन 4,000 मानिसको मृत्यु हुन्छ। लकडाउन कति हजार वर्ष गर्ने हो? तर सुरुदेखि नै एउटा कुरा भनिँदैछ नि कोभिडको सन्दर्भमा, यसको फैलिने सक्ने क्षमता चाहिँ बढी छ, मृत्युको सङ्ख्या चाहिँ कम छ भनेर सुरुदेखि नै भन्यो। लकडाउन झन् जरुरी नै भएन त। तर धेरै ठुलो मासमा जाने भयो नि त। गुणात्मक सङ्क्रमण त जाँदै गएन त। अहिले त टेस्ट नगरेर हो नेपालीहरूलाई। यहाँ त 20 लाख नेपालीहरूलाई कोभिड-19 लागिसकेको छ र 20 लाख 30 लाख जति निको भइसकेका छन्। यो भन्नलाई कुनै तथ्याङ्क हेर्न जानुपर्छ र थाहै नपाइकन मानिस कोभिडको सङ्क्रमणमा परेको छ र थाहै नपाइकन निको भइरहेको छ। त्यो 10औं करोडको हाराहारीमा छ। भनेपछि हामीले यो टेस्ट गर्न छाडिदिउँ भन्ने तपाईँको भनाइ? यो त टेस्ट नगर्ने हो भने त तपाईँलाई के हुने भयो उहाँले भन्नुभयो होइन? विदेश जान पर्यो पिसिआर गर्न, के भने त्यो? प्लेन चढ पिसिआर, गाडी चढ पिसिआर, ससुराली जाऊ पिसिआर, अब चाडपर्व आउँदैछ माइती जाने पिसिआर, पान पसलमा जानु पर्यो पिसिआर टेस्ट नगरिकन जानु भएन त फैलिन्छ फेरि। थोरै यो चाहिँ के अरे कन्डम हो र यो? चोकमा चाहिँ के अरे पसलमा बेच्दै हिँड्नुपर्ने? यो त विशुद्ध यति कुरा त हाम्रो आँखा भनेपछि यो प्रष्ट छ, यो व्यापार हो यो। ए बाबा, मैले भने त कति व्यापारको के अरे पैसा कति बढ्यो। अहिले नेपालमै कुरा गरौँ न, कति अरब रुपियाँ सिद्धियो स्वास्थ्यमा? 13 अरब। 13 अरब त कति महिना अगाडिको डाटा हो यो, यही कोभिडको सन्दर्भमा मात्रै। कति महिना अगाडिको कति भइसक्यो त्यो 13 अरब भएको? अब हेर्नु होला, यो चाहिँ यही तरिकाले लकडाउन लम्ब्याउने। यिनीहरू त भ्याक्सिन नआउने बेलासम्म लकडाउन लम्ब्याउनु भन्छन्। 4वटा कारण छ लकडाउन लम्ब्याउनुको नेपालीहरूको चाहिँ, नेपालको सरकारको चाहिँ। एउटा कारण विश्व स्वास्थ्य सङ्गठनले बेलारुसलाई अफर गर्यो। बेलारुस भन्ने त्यहाँको प्रधानमन्त्रीले भन्नुभयो मलाई चाहिँ के अरे वर्ल्ड ब्याङ्क र विश्व स्वास्थ्य सङ्गठनले कति 26-30 कति अरब रुपियाँ दिन्छु भनेको थियो लकडाउन गर्नुको निम्ति, तर मैले त्यो लिइनँ। एउटा प्रधानमन्त्रीले भन्ने हिक्मत राख्छ। तर हाम्रो देशले त WHOबाट लिइसक्यो पैसा। लिइसकेपछि त्यो पैसा लिएपछि त नुनको सोझो गर्नु पऱ्यो। उसले लकडाउन गर भनेर गर्नु पऱ्यो, मास्क लगाएर मुखमा भनेर लगाउनु पऱ्यो, उसले जे भनेर त्यही मान्नु पऱ्यो नि त। 1, WHO को पैसा पचाउनु छ। 2, RDT-बाट करप्सन गरी सिद्धियो। अब RDT भन्यो भने त मान्छेले त झापडा आएर हान्छन्। अब PCR बाँकी छ, PCR को चाहिँ आतङ्क बाँकी छ, त्यसपछि आएर मास्क र सेनिटाइजरको बाँकी छ, PPE को बाँकी छ, भेन्टिलेटरको बाँकी छ, ICU को बाँकी छ। यो सबैबाट यो यति ल्याएँ, यति सङ्ख्यामा ल्याएँ भनेर यो ठुलो एउटा करप्सनको खेल खेल्नु छ। कमिसन र करप्सनको त्यो कसले गर्छ? त्यो प्रचार गरिदिने जनस्वास्थ्यविदहरूले, केही सरकारी हुन्डी खाने जनस्वास्थ्यविदहरूले र सरकारले। दोस्रो कारण। तेस्रो कारण, भ्याक्सिन युरोपमा त्यत्रो जुलुस निस्किसकेपछि विश्व स्वास्थ्य सङ्गठनले भन्यो कि युरोपमा भ्याक्सिन जरुरी छैन। अब भनिसक्यो युरोपियनहरू लाखौँ लाख। अब पर्सि हेर्नु होला के अरे अहिले कहाँ भने इङ्ल्यान्डमा तपाईँको चाहिँ, रसियामा होइन, अस्ति जर्मनीमा पनि निस्क्यो, जर्मनी, स्कटल्यान्ड, अस्ट्रेलिया, तपाईँको चाहिँ के अरे बेलारुस होइन, यो सबै भएपछि अहिले विश्व स्वास्थ्य सङ्गठनले के भन्यो भने अब युरोपमा चाहिँ लकडाउन जरुरी छैन भन्यो। तर नेपालीले चाहिँ त्यो भन्ने स्थिति अहिलेसम्म देखा परिसकेका छैन। भनेपछि के गर्नु पर्यो त भन्दाखेरि भ्याक्सिनको ट्रायल गर्नु उनीहरू नमान्ने भयो र मानिसहरूलाई भ्याक्सिनको ट्रायल गर्नुपर्ने भयो। भ्याक्सिन कसरी बन्छ प्रकाशजी थाहा छ तपाईँलाई? यसको भ्याक्सिन, म हिन्दू धर्म मान्ने मान्छे पनि होइन, मलाई गाईसँग मोह पनि छैन, तर यसको भ्याक्सिन गर्भवती गाईलाई मारेर काटेर गर्भवती गाईबाट बाछो र बाछी निकालेर त्यो बाछो र बाछीको मुटुबाट निकाल्ने रगतबाट बन्ने हो भ्याक्सिन। र यो संसारभरिमा यसरी भ्याक्सिन बाँड्नको लागि 4 करोडभन्दा बढी गाईहरू मार्नुपर्नेछ। 4 करोड भनेको 4 × 2 8 करोड गाईहरूको मृत्यु गर्नुपर्नेछ, मार्नुपर्नेछ। त्यो पनि कस्तो गाई? गर्भवती गाई। यसरी भ्याक्सिनको ट्रायल गर्नु छ। तेस्रो कुरा, मलाई त्योसँग धेरै आपत्ति छैन। यदि मानिसको के अरे यो सिङ्गी मानव सभ्यता बच्छ भने
4 करोड गाई मेरो लागि चाहिँ खास होइन, तर यो तपाईँको के भन्छ सिङ्गै जीव के भन्छ यो चाहिँ प्राकृतिक उसको निम्ति हामीले त्यो गरेको कुरा कतिको लजिक हुन्छ र त्यसले तेस्रो कुरा र चौथो कुरा सरकारको त बल्ल अहिले अलिअलि 2-4 महिना अब सरकार ढल्दैन भन्ने भयो। नत्र हिजो त सरकारका चाहिँ सबै बहुमतहरू त यसको विपक्षमा थिए, आज ढाल्नेमा थिए, भोलि ढाल्नेमा थिए। लकडाउन लम्बाइदिएपछि त टेरर हुने भयो, मिटिङै बस्न नपर्ने भयो, मिटिङबाटै भाग्न पाइने भयो, सामाजिक दूरी भनेको चाहिँ अनि हुन नलाग्यो भने एउटा सुरक्षाकर्मीको PCR नेगेटिभ निस्किन्छ, के अरे पोजिटिभ निस्किन्छ, ल प्रधानमन्त्रीको सुरक्षाकर्मीको PCR नेगेटिभ, अब स्थायी समिति बैठक बस्न मिल्यो त? सरकारी यो पोलिटिकल लकडाउन हो, राजनैतिक सत्ता लम्ब्याउनको निम्ति गरेको यो 4वटा कुरा। म लीलाजीकोमा गएँ, बडा महत्त्वपूर्ण कुरा गरिदिनुहुन्छ जागृतजीले कि तपाईँ पनि अघि पोलिटिकल कज यसको छ भनेर भन्दैनुहुन्थ्यो, तर म अलिकति तपाईँ व्यावसायिक दृष्टिकोणले कुरा गरौँ। जस्तो चाहिँ निषेधाज्ञा भयो होइन, अब मानिसहरू घरमा बसेका छन्, पीडा छ, सारा चिज छ। अब त मानिसहरू सडकमा रोएको दृश्यहरू पनि देख्न थालियो कि खान पाइएन, यो भयो त्यो भयो भनेर। एउटा व्यवसायको दृष्टिले हेर्दाखेरि तपाईँसँग आबद्ध भएका मानिसहरू, तपाईँहरू जस्तै त्यही तपाईँसँगै पेसामा आबद्ध भएका अन्य साथीहरूको अवस्था चाहिँ कुन प्रकृतिको हो? यसमा यसरी मैले अघि जोड्न एउटा कुरा बाँकी थियो। जस्तो हामीले अघिल्लोपल्ट यो लकडाउनभन्दा बिचमा हामीले लकडाउन खोल्दै गर्दा निर्माण क्षेत्रलाई अलिकति व्यवस्थित गरेको भए निर्माण क्षेत्र बन्द गर्नु पर्थेन नि त। राज्य के लाग्यो भन्दा वडादेखि केन्द्रसम्म राज्य बटुल्न मात्रै लाग्यो। त्यसलाई अलिकति व्यवस्थित गरेको के हो त निर्माण क्षेत्र चलिरहन्थ्यो नि त होइन। तपाईँले 80 लाखमा घर तयार हुन्छ भने अर्को 4 लाख रुपियाँ तपाईँको बढी खर्च हुन्छ। उनीहरूलाई त्यहीँनिर क्याम्प तयार गर्ने, उनीहरूलाई चाहिँ दिने एप्रोनहरूको चाहिँ व्यवस्थापन त्यो ढङ्गले चाहिँ गर्ने, त्यो अनुसारले मात्रै त्यो अनुगमन राज्यसँग गर्ने। पहिलो कुरा राज्यसँग डाटा छैन र त्यो कुरामा राज्य लागेन। राज्य किन लाग्यो त भन्दा लकडाउन गर्दा अघि जागृतिले भने जस्तो लकडाउन गर्ने विभिन्न कारणले पनि लकडाउन गर्दै गयो। दोस्रो कुरा के हो त भने त्यो सेनिटाइजर, मास्क यी प्रविधिका कुरा छन्, ती प्रविधिका कुरा राज्य ल ठिक छ, म म थोरै जोड्दैछु पर्नु चाहिँ राज्य चाहिँ म कुशल ढङ्गले चलाइरहेको छु भन्ने हुन्थ्यो भने 1000 जना व्यवसायीलाई तपाईँको व्यवसाय यहाँ अहिले कोल्याप्स भयो, तपाईँ चाहिँ डाउन हुँदै हुनुहुन्छ, तपाईँलाई हामी यो मास्क बनाउने मेसिन चाहिँ यो ढङ्गले चाहिँ हामी इम्पोर्ट गर्नलाई चाहिँ ट्याक्स फ्री गरिदिन्छौँ र नेपालमा चाहिँ 1 महिना मात्रै चाहिँ मास्क इन्ट्री पाउँछ, इम्पोर्ट पाउँछ। बाँकी रहेको कुरा के हो त भने अर्को महिनाबाट यहाँको कच्चा पदार्थ र मेसिन मात्रै इम्पोर्ट गर्न पाउँछ। बाँकी रहेका ती डुबेका व्यवसायीलाई चाहिँ नेपाल सरकारले ल तपाईँहरू त्यो ढङ्गले चाहिँ काम गर्नुहोस् भनेर कुनै एक शब्द गर्यो। तर प्रधानमन्त्री स्वयंले यहीँबाट हामी कहाँबाट नै करिब 5000 देखि 10000 उत्पादन हुँदो रहेछ, यहीँबाट उत्पादन गर्ने प्रधानमन्त्रीले बोल्नु भएको म जोड्दैछु। सुरुमा के भयो त भन्दा नेपालको PPE नै काम नलाग्ने भयो। यहाँको अघि जागृतिले भने जस्तो यहाँको डक्टरहरूले नेपालमा उत्पादित PPE नै काम नलाग्ने भयो होइन। अब पछिल्लो आरमा के हो त भने यदि राज्यको यो कुरामा के हो त भने नेपालको ट्याक्स सिस्टम नै खराब छ कि होइन। यहाँनिर चाहिँ अलिकति पर्यटन क्षेत्रको जोडौँ। जस्तो सबैभन्दा सुतेको तपाईँको चाहिँ माटोमै मिलेको त पर्यटन क्षेत्र छ नि। गत सिजन पनि तपाईँहरूको कोल्याप्स हो, यो सिजन पनि पर्यटनमा भयो भनेर मैले पर्यटन मात्रै भन्न मिल्दैन। तर तपाईँहरूले चाहिँ त्यो चिज नि जस्तो यो यत्रो ठुलो सेक्टर चाहिँ पुरै कोल्याप्स हुँदाखेरि आवाज त उठाउनु पर्ने त उठाउनु भएको छैन। यस्तो हामीले आवाज पनि उठायौँ, 14वटा सङ्घ संस्था मिलेर हामीले नेपाल सरकारलाई भनिसक्यौँ होइन यो खोल्नुपर्छ, यो चाहिँ ढङ्गले चाहिँ राख्नुपर्छ भन्ने गर्दा अघिल्लोपल्ट पनि के हो त भने जस्तो अन्तर्राष्ट्रिय जगतबाट जो क्लाइन्टहरू फर्के आए, नेपालीहरू आए चाहिँ सीमित होटलहरू त्यहाँ पनि पोलिटिकलाइज गरेर सरकारवादी विचारधारामा संलग्न साथीहरूका होटल मात्रै सूचीकृत भए, अरू सूचीकृत भएन हेर्नुहोस् त्यसभित्र पनि। र त्यो पनि के गरियो त भने नेपाल सरकारले 2 दिन मात्रै बस्ने, पछिपल्ट भाग्दा यो गाउँ किन पुग्यो भन्दा इन्डियाबाट इन्ट्री गरेका मजदुर पनि इजी तरिकाले गाउँमा पुग्ने भए, फ्लाइटबाट आएका मजदुरहरू या चाहिँ व्यवसायीहरू पनि के हो त भने इजी तरिकाले गाउँमा पुग्न सक्ने परिस्थिति भयो। मैले अघि भनेको कुरा के हो त भने यो चाहिँ 20,000मा पनि किन पुग्दैन थियो भन्दा हरेक वडाले विधिवत रूपमा हरेक घरको अनुगमन गरेर दाल चामल पिठो मैदाको व्यवस्थापन गरेर टाइट गरेको भए यो परिस्थिति रहँदै हुन्थ्यो। यही बिचको अहिलेको 2 हप्ताको लकडाउन पनि सरकारले टाइटै गर्नु पर्थ्यो भने अलिक सिरियस टाइट गरेको भए योभन्दा तल आउँथ्यो। किन सरकार पनि लकडाउन पनि गर्ने र व्यवसाय पनि गर्ने कुरामा लागिरहेछ। र बाँकी र पर्यटन क्षेत्रको कुरा गर्नुहुन्छ भने के हो त भने लोकल ट्रान्सपोर्टेसन यातायात व्यवसाय र पर्यटन क्षेत्र भोलि बजार खुल्ला बखतमा यातायात व्यवसाय रन हुन सक्छन्, तर पर्यटन क्षेत्र अरू 1-1.5 वर्ष रन हुँदैन। किन रन हुँदैन भन्दै गर्दा मैले अघि चाइनाको उदाहरण दिएँ नि त, किनकि जब सुरुवात भएको मुलुकले पनि अन्तर्राष्ट्रिय पर्यटक त
ओपन गरेको छैन। बल्ल एउटा दुबईले चाहिँ सुरुवात वेलकमिङ गरेर तर के छैन, जाने मान्छे त छैन भनेपछि त्यस पछाडि उत्रेर आउनुलाई पनि अर्को 1-1.5 वर्ष लाग्छ। अब राज्यले दिएको अहिलेसम्मको कुरा म तपाईँलाई एउटा मात्रै कुरा त के दियो भने अर्को असार मसान्तसम्म चाहिँ के छ भने साउ ब्याजको कुरा, ब्याज चाहिँ साउमा थप्ने सुविधा बाहेक त्यो पनि ब्याङ्कलाई मात्रै, सहकारीलाई त्यो कुरा पनि गरेको छैन। र बाँकी रहेको कुरा के हो त भने व्यवसायले पाउनुपर्ने कुरामा रिफाइनेन्सको कुरा गरेको छ, 50 अरबको कुरा गरेको छ, आजका मितिसम्म चाहिँ फाइल खोलेको छैन। अर्को के छैन, सहुलियत ऋण भनेको छ, जसले हिजो ऋणै ल्याएको थिएन, मजदुरलाई स्यालेरी दिनुपर्ने छ, घरबेटीको भाडा तिर्नुपर्ने छ, त्यो पैसाका लागि चाहिँ के छैन, राज्यले अहिले पनि ओपन गरेको छैन भनेपछि राज्य त के हो त भने आफू लुट्ने दिशामा बाहेक अरू कुरामा राज्य केही कुरामा लागेकै छैन। कुन व्यवसायले पायो त अहिलेसम्म भने जो फेरि आम जनमानसले देखाएको छ कि चाहिँ इम्पोर्टको सेक्टरमा, जस्तो हिजो पनि मैले एउटा मेरो साथीहरूबाट के भन्छ, नेपाल सरकारलाई सबैभन्दा पहिला यदि चाइनाको भ्याक्सिन चाहिन्छ भने सुरुको डोज नेपाल सरकारले अथोरिटी दिन्छ भने हामी गर्न चाहिँ तयार छौँ भन्ने किसिमको त्यो भ्याक्सिनै आए पनि नेपाल सरकारले के गर्छ भने अरू 1-2 महिना पछाडि मात्रै चाहिँ के छ भने ल अब सुरुमा ट्रायल गऱ्यो भनेदेखि त चाहिँ मान्छे मऱ्यो भने आरोप आउन सक्छ भन्ने हिसाबले लम्ब्याएर व्यापार गर्ने लाइनमा सरकार लागिरहेको छ। त्यसले गर्दा तर अहिले जस्तो यो निर्माण क्षेत्रको लागि भनेर अहिले तपाईँ हामी नै गएर बजार हेर्ने हो भने रङ पसलदेखि हार्डवेयर पसलसम्म खोलेको छ, निषेधाज्ञा बिचमा पनि देखिन्छ होइन। पछिल्लो समाचार हेर्ने हो भने जग्गाको किता काठ पनि सरकारले खुलाइदिएको छ। पर्यटन व्यवसायहरूले चाहिँ हाम्रो यो क्षेत्र त धराशायी भयो, होटेलदेखि लिएर सबै चिजहरू भनेर तपाईँले भन्न सक्नु त पर्ने थियो। होइन यस्तो यसमा बाँकी रहेको गर्ने के भने धर्नै गर्ने या आवरण अनसन गर्ने बाहेक हामीले काम गरेका छौँ। हेर्नुहोस् के छैन, कति न्युजमा आउँछ, कति न्युज त मिडिया नै के भयो त भने अघि जागृतिले भने जस्तो के छ भने सङ्क्रमित कति भयो, मान्छे कति मऱ्यो भन्ने किसिमको डाटामा कुदेको मिडियालाई हाम्रा त कुरा त गौड भयो नि त। लाइभभन्दा ठुलो कुरो त व्यवसाय भएन भन्ने किसिमको मानसिकता हामीलाई के गर्ने, जुन जस्तो अप्रिलमा लाग्यो, मेमा लाग्यो, जुनसम्मको डाटा राखेर अब त्यसको मृत्यु दर घट्यो 2-3% हो, यो केही होइन भनेर यो मुलुकका डक्टरहरूले नभन्ने र अब विज्ञहरूले चाहिँ त्यो कुरा चाहिँ तर अब यसमा अलिकति फरक एउटा अलिकति सरकारको पनि भनाइ के आयो भने जस्तो हिजो म उप प्रधानमन्त्रीजीको भनाइ सुन्दै थिएँ, अब यो कोरोना चाहिँ यो लिभिङ टुगेदर हो है, यसले अलिकति राहत दिन्छ तपाईँहरूलाई? यसले यस्तो जब तपाईँलाई लाग्ला यो भ्याक्सिन रोग पनि चाइनामै उत्पत्ति भयो, जागृतिले केही कुरा चाहिँ म देशै किन तोक्ने भन्नुभयो र यसको भ्याक्सिन पनि के हो त भने चाहिँ चाइनामा चाहिँ ट्रायल भइरहेछ। मेरो आफ्नो कम्युनिकेसनमा हुँदै चाहिँ भएका साथीहरूले के छन् ट्रायल भइरहेछ र हामी रेडी पनि छौँ भनिरहेछ भनेपछि नेपाल सरकारले त्यो पहल किन नगर्ने? रसियाले पनि एउटा थर्ड फेजमा चाहिँ पुर्याएर बसिरहेछ र यो भ्याक्सिनको कुरा भन्दा पनि म जागृतिको अहिलेको कुरा एउटा के जोड्छु भने हाम्रो जुन पद्धति छ, हाम्रो खानाको पद्धति, हाम्रो संस्कारको प्रवृत्ति र हाम्रो जुन हेल्थको जुन प्रवृत्ति, हाम्रो आयुर्वेदिक जुन एउटा विधा छ त्यो विधालाई अहिले नेपाल सरकारका मान्यता प्राप्त आयुर्वेदिक औषधालयमा भइरहेको उपचारमा के हो भने अराउन्ड 100% ठिक भएको चाहिँ प्रुफ चाहिँ आइरहेछ। मिडियाले चाहिँ त्यो कुरा निकालिरहेछ। ठिक छ, म त्यो कुरा चाहिँ म जागृतिसँग निषेधाज्ञा नि अहिले जस्तो निषेधाज्ञा छ, कोरोनाको औषधि छैन भनिएको छ, भ्याक्सिन नआउन्जेल चाहिँ अब यस्तै हुन्छ भन्ने हाम्रो अथोरिटीहरूको भनाइ यही नै रहेको छ। तर मान्छे चाहिँ त्यो गुर्जोको बोट कहाँ छ भनेर हिँडेको देख्छु म। बेसार पानीको कुरा त तपाईँ हामीले बोल्नै परेन, प्रधानमन्त्रीले बोल्नु भएको छ। जिरा पानी, बेसार पानी, तातो पानी, धेरै कुराहरू आइ नै राखेको छ। तर तपाईँले यो सुन्नु भएको छ अथवा देख्नु भएको छ कि हामीसँग नरदेवी आयुर्वेदिक अस्पताल छ, अन्य छ, सिंहदरबार वैद्यखाना छ, तर यसलाई जस्तो कीर्तिपुरकै एकजना मानिसले मैले चाहिँ कतिलाई निको पारेँ भनिराख्नु भएको छ, त्यसको सत्यताको बारेमा चेक जाँच गरे पनि भइ नै हाल्यो। तर सरकारले चाहिँ यो आयुर्वेदिक हाम्रा औषधिहरू अघि तपाईँ एलोपेथीको नि कुरा गरिदिनु थियो, यसलाई चाहिँ अलिकति इम्पावर गरौँ, यो मार्फत पनि हुँदो रहेछ, यो हाम्रो चाहिँ निधि हो भनेर अघि बढेको चाहिँ देख्नुभयो त? यसको चाहिँ अन्तरैमा जानु पऱ्यो क्या। जस्तो स्वास्थ्य भनेको के हो, विश्व स्वास्थ्य सङ्गठन आइसकेपछि र एलोपेथी मेडिकल साइन्स आइसकेपछि एलोपेथी मेडिकल साइन्सले त कतिपय मामिलामा चमत्कार गरिराखेको थियो होइन, तर जब त्यसलाई व्यापारीहरूले कब्जा गरे नि त्यसपछि त्यसको चमत्कार केमा भयो भने त्यसको चमत्कार त चाहिँ तपाईँको चाहिँ डक्टरले त 1 करोड रुपियाँ तिरेर चाहिँ एमबिबिएस पढ्ने हो नि त, 1.5 करोड 2 करोड रुपियाँ लगानी गरेर एमबिबिएस पढ्ने हो त, महिनामा त तलब त 50,000 छ। यसो बिरामी हेर्छ 100 गरौँ कि क्या हो भन्छ कि उसले, यसो बिरामी हेर्छ एमआरआई गरौँ कि भन्छ र लेखिहाल्छ। अनि एमआरआईको त्यो उसबाट 10-20% उसले कमिसन कति आउँछ, हरेक औषधिबाट कमिसन लिन्छ, हरेक औषधिबाट। भनेको एलोपेथी मेडिकल साइन्स यस्तो बन्यो कि यसले डाक्टरहरूलाई पनि व्यापारी बनाइदियो।
यो औषधि उत्पादन गर्नेहरू त औषधि उत्पादन गर्ने भयो उनीहरू त व्यापारी भइ नै हाले। व्यापारमा के हुन्छ भने म आर्यघाटमा जान्छु क्या कहिलेकाहीँ बेला बेला, त्यहाँ अहिले त यो कोभिड-19ले धेरै मराएको छ कि भनेर भन्न, त्यहाँ त्यो घाटमा जो मान्छे पोल्नेहरूलाई के पर्दो रहेछ भने नि मान्छे धेरै लास धेरै आइदिए हुन्थ्यो भन्ने पर्दो रहेछ कि उनीहरूले। अब त्यो उनीहरूको आफ्नो पेसाको त्यो के भन्छ अब त्यो उनीहरूको मानवीयताभित्रको पेसाभित्रको मरे दुनियाँलाई तनाव होइन, मान्छे मर्नु भनेको त उसको सोच्नको लागि त तनाव त्यो चाहिँ के हो भने उसको लागि बिजनेस हो, केही बिजनेस भयो नि त हो। त्यस्तै डाक्टरहरू पनि त्यसबाट अछुतो छन् भनेर भन्न मिल्दैन। अब र मैले तपाईँलाई मानव स्वास्थ्यको बारेमा, हाम्रो शरीरको स्वास्थ्य भनेको के हो, यो बहस यदि एलोपेथी मेडिकल साइन्सलाई मात्रै अगाडि तेर्साएर गरिदिने हो भने हामी फेल खानेवाला छौँ। मानिसको शरीर भनेको नेचुरल छ, यसको मेकानिजम नेचुरल छ। त्यसकारण हाम्रो पहिलो डक्टर प्रकृति हो। हाम्रो तपाईँको मेरो सबैको पहिलो डक्टर प्रकृति हो। यो प्रकृतिले जुन एटमोस्फियर दिएको छ या प्रकृतिको एटमोस्फियरसँग जस्तो हाम्रो जुन मैत्रीपूर्ण सम्बन्ध छ त्यसले गर्दा हामीलाई हाम्रो शरीर के भएको छ भने स्वस्थ हुन सकेको छ। पहिलो डक्टर प्रकृति हो। दोस्रो डक्टर हाम्रो आफ्नै शरीर हो जहाँ 380 ट्रिलियन भाइरसहरू छन्। यो प्रकृतिमा भएका भाइरसहरू होइन, त्योसँग हाम्रो चाहिँ दोस्ती छ। हेर्नुहोस् यहाँ एउटा दुईवटा कोरोना र चाहिँ एचआइभी छ र यहाँ 380 ट्रिलियन डलर जुन कुनै पनि यो के अरे मानव सभ्यताभरिमा त्यति भाइरसको नाम आउँछ पत्ता लगाउन सक्छ हामीलाई थाहा छैन। त्यति धेरै भाइरसहरू छन्, त्योसँग हाम्रो दोस्ती छ। यहाँ त भाइरस भन्ने बित्तिकै दुश्मनी भनेर भन्छन् नि, यस्तो होइन नि। हाम्रो शरीरमा 150 ट्रिलियन भन्दा बढी ब्याक्टेरियाहरू छ शरीरभित्रै। त्यतिवटा ब्याक्टेरियल सेलहरू छन्, 150 ट्रिलियन। तपाईँ कल्पना गर्नुहुन्छ त्योसँग हाम्रो हरेक दिन लाप्पा चल्छ, पिरती चल्छ, डेटिङ हुन्छ हाम्रो होइन। त्यसरी हामी बाँचिराखेका छौँ। त्यसमा दोस्रो हाम्रो डक्टर भनेको चाहिँ हाम्रो शरीर हो र तेस्रो डक्टर भनेको हामीलाई जन्म दिने हाम्रो परिवार, बाउ आमा, समाज अनि हाम्रो टिचरहरू हुन्। तेस्रो डक्टर जसले हामीलाई के गर्छन्, हिँड्न सिकाउँछन्, खान सिकाउँछन् होइन, दुध पिउन सिकाउँछन्, यावत गर्न सिकाउँछन्, त्यो हाम्रो तेस्रो डक्टर हो। र चौथो डक्टर मात्रै आयुर्वेद, एलोपेथी या तपाईँको चाहिँ होमियोप्याथिक या तपाईँको नेचुरोप्याथी या योग प्राणायाम हो। अब यहाँ हामीले कसरी स्वास्थ्यलाई सोच्नु पर्थ्यो चौथो कुरामा जाँदाखेरि भन्दाखेरि यो सबै स्वास्थ्य प्रणालीका सकारात्मकताहरूलाई एकीकृत गरेर एउटा नयाँ स्वास्थ्य प्रणाली बनाउनुपर्छ हामीले। त्यो भनेको के, मलाई मेरो हात भाँच्यो, म हस्पिटल जान्छु, एलोपेथीको डक्टरलाई नमस्ते डक्टर साहब मेरो हात भाँच्यो भन्छु, उहाँले मेरो हात प्लास्टर गरिदिनु। एलोपेथीको डक्टर बस्दा बस्दा उसको भुँडी ठुलो भएको छ, ऊ योग सिक्न योगको टिचर भाटामा जाओस् के, प्राणायाम सिक्न प्राणायामको टिचर भाटामा जाओस् ऊ होइन। उसलाई रुगा लाग्यो भने ऊ आयुर्वेदको चाहिँ डक्टर भाटामा जाओस्। डक्टर साहब एलोपेथीको एमडी गरेको विशेषज्ञ आयुर्वेदको एमडी होला, उसलाई अब अरू सानोसँग जान के अरे वैद्यहरूसँग जान अप्ठ्यारो होला, त आयुर्वेदमा एमडी गरेको डाक्टरसँग कहाँ जाओस्। डक्टर साहब मलाई रुगा लाग्यो, ल त गुर्जो पानी दिनुहोस् भनेर कसरी पिउने भनेर सिक्न जाओस्। नेचुरोप्याथीले यति चमत्कार गरिदिएको छ, माटोले मात्रै उपचार गर्ने सिस्टम आएको छ छैन। सूर्यको रेबाट उपचार भइराखेको छैन। तपाईँको चाहिँ के भन्छ अक्युप्रेसर र अक्युपङ्क्चरबाट मान्छेको टाउको दुखेको यावत उपचार भयो। यो सबैलाई इन्टिग्रेटेड गरेर त्यस्तो वैज्ञानिक स्वास्थ्य प्रणालीको निर्माण गर्नेतिर सोच्नु पर्यो हामीले। ठन्डा भनेकै कोकाकोला, बिरामी भनेकै डक्टर कहाँ जाने, बिरामी हुने बित्तिकै स्वास्थ्य भनेकै औषधि खाने, यस्तोमा गयौँ भने हाम्रो शरीरको मेकानिजम प्राकृतिक छ, त्यसलाई हामीले कृत्रिम बनाउँछौँ। त्यसलाई चाहिँ तपाईँले भनेको यसको अन्तर्यमा गएर यसलाई एकीकृत गरेर फरक दिशाबाट फरक कोण फरक लक्ष्य निर्माण गर्ने अवसर पनि त हो नि त यो सरकार। यही अवसर हो। यो अवसरको सदुपयोग चाहिँ यो हाम्रो सरकारले किन गर्न सकिरहेको छ? WHO को भत्ता खाने सरकारले होइन, यसले आयुर्वेदको सेवा गर्छ र यसले थोरै। तर यसको चेत त मार्क्सवादी छ नि। मार्क्सवादी चेत हुनेले बेसार पानी खाऊ भन्दै लकडाउन गर्छ र 6 महिनासम्म। दुईटा मध्ये एउटा गर्छ नि, कि लकडाउन गर्छ, लकडाउन ठिक भनेर जान्छ होइन। हिजो आइसक्यो, अस्ति आइसकेपछि प्रधानमन्त्रीले के भन्नुभयो, कोरोना महामारी होइन रहेछ, मनोचिकित्सकहरूलाई ल्याउनु। सधैँ स्वास्थ्यविदहरूलाई बोलाउनु हुन्थ्यो उहाँले, अनि स्वास्थ्यविदहरूले त भन्थे यति मिटरको डिस्टेन्स होइन, यो चाहिँ यावत उनीहरूका चाहिँ टर्मिनोलोजी छ आइसोलेसन। आइसोलेसन भनेको बुझेनन् कि हाम्रो स्वास्थ्य मन्त्रीले सुरुमा आइसोलेसन भनेको बुझेनन्, क्वारेन्टिन भनेको बुझेनन्। उनलाई के भन्नु पर्थ्यो भने क्वारेन्टिन भनेको चाहिँ जेल हो, आइसोलेसन भनेको चाहिँ गोलघर हो भनिदिएको भए बुझ्नु हो गोलघरमा बस्नु हुँदैन भन्ने हुन्थ्यो। तर उहाँलाई त्यो भन्नु भएन। डक्टरले भन्दै आइसोलेसन र क्वारेन्टिन, अनि उहाँले कलर फोटोकपी गर्नुभयो, त्यसो भन्नुभयो कि आइसोलेसनमा बस्नुपर्ने हो, क्वारेन्टिनमा बस्नुपर्ने हो। थाहै छैन बिचरा आइसोलेसन र क्वारेन्टिन भनेको के हो। अब अहिले 6 महिना आइसकेपछि
आइसोलेसन अब बिरामीलाई गोल घरमा राख्न मिल्छ? बिरामीलाई बिरामी भनेर क्वारेन्टिनमा राख्दिने स्वस्थ मान्छेलाई गोल घरमा राखेपछि के हुन्छ? त्यो मान्छे त्यो गोल घरभित्र बसेपछि के हुन्छ? हाम्रो आइसोलेसन कस्तो छ? वीरगञ्जको हेर्नु तपाईँले, नेपालगञ्जको हेर्नुभयो, काठमाडौँकै हेर्नु भएको छ। त्यस्तो गोल घरमा लगेर राखेर यो राजनैतिक टर्मिनोलोजी प्रयोग गर्नु पर्थ्यो। अब उताबाट सापट आउँछ विश्व स्वास्थ्य सङ्गठनबाट, त्यहाँबाट भत्ता खानुहुन्छ हाम्रो स्वास्थ्यविदहरूले, अनि प्रयोग गर्नुहुन्छ क्वारेन्टिन र आइसोलेसन। भनेपछि WHO ले जे भन्छ त्यही कुरालाई सर्लक्क बोकेर मात्र। त्यो मैले ड्राइभिङ क्या, त्यो त WHO ले एउटा राजमार्ग बनाइदिएको छ, त्यहाँ मोटर ड्राइभ गर्ने भन्दा बाहेक हाम्रो स्वास्थ्यविदको काम छैन। तपाईँको गाडीको इन्जिन मुनि गएर हेर्दैन, टायर हेर्दैन, उसले त्यो गाडीको इन्जिन कसरी बनेको रहेछ भने हेर्दैन। यस्तो छ क्या, कस्तोसम्म छ भने नि फर इक्जाम्पल तपाईँलाई एकदम सजिलो छ। जस्तो WHO ले भन्दै मास्क लगाऊ भनेर, मास्क लगाउँदाखेरि फाइदा एउटा पनि छैन, भाइरस पनि छेक्ने होइन त्यसले। अब हाम्रा डाक्टर साहबहरूले के भन्नुभयो भने हामी त तपाईँको हस्पिटलमा बसेर 10 घन्टासम्म मास्क लाउँछौँ भन्नु। त्यसो भए एउटा कोही चुरोट खाने मान्छे, लगातार चुरोट खाने मान्छे 90 वर्षसम्म त्यसलाई फोक्सो रोग लागेन, चुरोट खानुहुन्छ भनेर भनिदिने त। यहाँ त कस्तो भयो भने स्मोकिङ इज इन्जुरियस टु हेल्थ लेखेपछि चुरोट पिउनु पर्ने भयो विश्व स्वास्थ्य सङ्गठनको गाइडलाइनमा। अनि त्यसपछि स्मोकिङ जोनमा गएपछि चुरोट खान मिल्ने भयो। यसलाई चिर्ने चाहिँ कसले त? यसलाई चिर्ने तपाईँ हामीले यो जुन बादल छ पनि अनुरोध गर्न चाहन्छु, नेपालका मिडियाहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि आज तपाईँले कोभिड-19 को यत्रो तपाईँको चाहिँ प्रलय निकालेर, जबरजस्त प्रलय निकालेर जसरी यिनीहरूले एउटा टेरर फैलाए नि, यसको बागीमा बोल्ने डक्टरहरूलाई कति ल्याएर तपाईँले डिबेटमा ल्याउनु भयो? नेपालमा तपाईँ अहिले म तपाईँलाई नाम दिन चाहन्छु, मास्क नलगाइकन म ओपिडीमा गएर उपचार गर्छु भनेर हरेक दिन चाहिँ राखेको छ एउटा डक्टर BPKHS-मा, नै एलोपेथीको डक्टर। मास्क लाउँदिनँ म, तर म चाहिँ ओपिडीमा गएर उपचार गर्छु, यो कोरोना केही पनि होइन भनेर डक्टर आएछ। उसलाई कुनै मिडियाले कभर गर्छ? हिजो भर्खर 6-8 महिनादेखि डक्टर चाहिँ के भन्छ सुभाष घिमिरे, उहाँ लगातार बोलिनु भएको थियो। हिजो बल्ल एउटा युट्युबले ल्याएर उहाँलाई चाहिँ ल्याएर राख्यो कि उहाँले भन्नुभयो यो चाहिँ PCR टेस्ट गर्नु हुँदैन, यो कारण छ, मास्क लाउनु हुँदैन, यो कारण छ बल्ल। त्यसो भए अब स्वास्थ्य मन्त्रालय सबैभन्दा बढी विज्ञापन दिने संस्था हो कि होइन मलाई थाहा छैन। स्वास्थ्य मन्त्रालयको प्रवक्ताले भनेको कुरा स्वास्थ्यको आधिकारिक कुरा हो कि त्यो पनि म जान्दिनँ। म नेपालका सबै मिडिया साथीहरूलाई पनि र तपाईँलाई पनि अनुरोध गर्न चाहन्छु कि ठिक कुरालाई, ठिक स्वास्थ्य प्रणालीको निर्माणको निम्ति नेपालका मिडियाहरूले पनि त्यो रोल खेल्नु। अब यस्तो हो, यसमा चाहिँ मैले अघि तपाईँलाई जोड्दै तपाईँले उ गर्नुभयो होइन। अब जस्तो के छ भने, जस्तो मैले मास्कको फ्याक्ट्रीको कुरा गरेको थिएँ, हाम्रो चाहिँ सिस्टम के हो त भने जुन ट्याक्स सिस्टम छ, हामी चाहिँ त्यो खराब ट्याक्स सिस्टमबाट रन गरिरहेको कारणले गर्दा पनि यहाँभित्र चाहिँ के छ भने हामीले गरेको चाहिँ कुनै पनि सेक्टरमा अहिलेको हेल्थको सेक्टर आयो भने मात्रै होइन, कुनै पनि सेक्टरमा के हो त भने हामीले यो मुलुकको अर्थ समृद्धिमा अगाडि जान सक्दैनौँ। के हो त भने प्रोडक्ट चाहिँ के छ भने अन्तर्राष्ट्रिय जगतमै बन्नुपर्छ र सेन्ट्रल कलेक्सन राज्यले चाहिँ त्यहाँ भने जति कति % लिने हो त्यो ट्याक्स लिने हो र त्यो ट्याक्सको आधारमा चाहिँ राज्य चलाउने हो भन्नेको विधिमा यो हाम्रो नेतृत्व र कर्मचारी तन्त्रको अप्पर लेभलसम्मको चाहिँ कर्मचारी तन्त्रको त्यो मनोविज्ञान या दिमागमा त्यो रहन्जेलसम्म हामीले यो चेन्ज गर्न सक्दैनौँ। यो म तपाईँलाई किन भनिरहेको छु भन्दाखेरि चाहिँ राज्य किन चाहेन, जस्तो एउटा यो सिस्टमलाई किन चेन्ज गर्नुपर्छ भन्दा एउटा उद्योगीले चाहिँ 12मा एउटा चाहिँ उत्पादन गर्यो भने त्यो प्रोडक्ट ल्याएर चाहिँ बजारमा बिक्री हुँदै गर्दा उसले चाहिँ त्यो प्रोडक्ट दुईपल्ट पनि ट्रकमा लिएर आयो भने यहाँ नियमन गर्ने ठाउँहरू छैन। बुझ्नुभयो नि? म तपाईँलाई थोरै यो कुरालाई प्रश्नाउँछु। त्यो भएपछि के हो त भने त्यो 13 + 10 23 24% ट्याक्स चाहिँ व्यवसायीहरूले तिर्नु पर्ने परिस्थिति भएपछि के हो त भने ऊ इम्पोर्ट एक कन्टेनर गर्छ, अर्को कन्टेनर ऊ घुमाउरो बाटो चोरीको बाटोबाट इन्ट्री गराउँछ र यहाँ सेल्स गर्नलाई यति इजी छ कि त्यो भयङ्कर सहज छ। यदि होइन राज्यलाई विधिवत रूपमा लिएर जाने हो भने त्यो सिस्टमलाई ट्याक्स सिस्टम घटाएर 5%मा लिएर आउने, 4% राज्यकोमा जान्छ। दाल चामल पिठो मैदा मट्टितेल ग्यास र औषधि जन्य बाहेकका अरू सबै प्रोडक्टमा 5% ट्याक्स लगाउने र 0.5% जसले म्यानुअल्ली काम गर्छन् एकाउन्टिङ सिस्टममा उनीहरूकोमा जाने र 0.5% जो मान्छेले प्रोडक्ट किन्छ उसको प्रोभिडेन्ट फन्डमा जाने किसिमको ट्याक्स सिस्टमको सुधार गर्ने र मुलुकभित्रै हो चाहिँ वस्तु उत्पादनमा लिएर जाने हो भने राज्य पनि बन्न सक्छ, चाहिँ आम नागरिक पनि बन्न सक्छन्। र हामीले कपी एन्ड पेस्ट गरेको हिजो 46 पछाडिको जुन प्रवृत्तिबाट हामीले गणतन्त्र ल्याइसक्यौँ, तर त्यो सिस्टम चेन्ज नगरेसम्म हामीले के चाहिँ यो मुलुकको समृद्धिमा लिएर जान सक्दैनौँ। यो सरकार पनि
त्यही विधिमा टेकेर त्यही वस्तुमा टेकेर इम्पोर्ट गराउने व्यवसायहरू आफ्ना नजिकका व्यवसायहरूलाई चाहिँ अर्गनाइजेसन दर्ता गरेर चाहिँ यो सरकार रहँदै गर्दा इम्पोर्ट मार्फतबाट चाहिँ कमाउन लागेको सरकारले मुलुकको स्वास्थ्य र आम व्यवसाय आम मजदुरको विषयमा सोध्छ भन्ने किसिमको परिकल्पना चाहिँ अब हामीले गर्नु हुँदैन र यसलाई के छ भने अब फरक विधिका आधारमा फरक विधि मैले अघि भने अब व्यवसाय ओपन गर्नुपर्छ सुरु गर्नुपर्छ यसलाई के हो त भने जस्तो सिस्टम फरक आउन सक्छ जस्तो अनलाइनका कुराहरू आइरहेछन् होइन विभिन्न किसिमका चाहिँ कुराहरू आइरहेछन् भने अब आम व्यवसायले व्यवसाय नखोल्ने हो साहस नगर्ने भयो भने त ढिलो पनि त के हो त आखिर त भोलि डिप्रेसनमा गएर तपाईँ जान सक्नुहुन्छ होइन अब आउने अर्को असार मसान्त पछाडि भन्दा अगाडिबाटै तपाईँलाई ब्याङ्कले चाहिँ प्रेसर गर्न सक्छ तपाईँलाई हार्ट एट्याक हुनसक्छ भने अब तपाईँले तयार गर्नु भएन भने के छ भने मृत्युदर 2 देखि 3% आइसक्यो भनेपछि अब आम व्यवसायले साहस गर्नुपर्छ भन्ने त्यसपछि व्यवसाय सञ्चालन गर्नको लागि प्रेसर दिनुपर्छ भन्ने पर्छ त्यो अब यो चाहिँ कुन प्रकारको बहस मतलब एक किसिमको हुन्छ नि कोठामा हुने बहस कि दबावका आम पर्यटन व्यवसायले त 14वटा सङ्घ संस्थाले नेपाल सरकारलाई हामीले के त नि यो ढङ्गले ओपन गर्नुहोस् भनेर भनिसक्यौँ र हाम्रो अब अर्को पनि कुरा के रह्यो भने हामी पहिलो चाहिँ राज्यले दिएको जुन सब्सिडीको कुरा त सबैले पाइसक्यो रिफाइनेन्सको कुरा छ हामीले अर्को सहुलियत दरको पनि कुरा छ आम पर्यटन व्यवसायले त्यो कुरामा हामी लाग्छौँ र दोस्रो कुरा के हो त अरू सबै सेक्टर खुलिसकेपछि मात्रै पर्यटन चल्न सक्छ हामी अन्तिममा चल्ने हो होइन त्यो परिस्थिति भएकाले गर्दा अरू सेक्टरका जो व्यवसायी साथीहरू हुनुहुन्छ तपाईँहरूले कमसेकम पनि ठिक छ राज्यले मान्नै हुँदैन होइन चाहिँ छँदै छैन भन्ने कुरामा चाहिँ म छैन तर के छ भने हामीले मेन्टेन के गर्नु मेन्टेनलाई सुधार गरौँ नि त होइन सुधार गर्ने कुरा के छ भने ठिक छ मोर चाहिँ एप्रोनहरू चाहिएलान् कामदारहरूलाई अर्को 2-4 लाख रुपियाँ खर्च होला तर के हो त भने अब निर्माण जगतको कुरा जस्तो राज्यको अहिले कुरा गर्ने हाम्रो मुलुकको शिक्षा क्षेत्र यत्रो महँगो छ ब्याङ्कमा पैसा चाहिँ ओभरफ्लो भएर बसिरहेछ ल तपाईँहरू इन्फ्रास्ट्रक्चर कलेज स्कुलहरू चाहिँ बनाउने कुरामा चाहिँ 5%मा राज्यले पैसा दियो तपाईँहरू चाहिँ निर्माण जगतमा एउटा क्याम्प तयार गरेर चाहिँ बनाउनुहोस् भनेर राज्यले सक्दैन भने राज्य पनि के हो त भने नीतिगत रूपमा उहाँहरूको बिचमा छलफल हुनु पऱ्यो बहस हुनु पऱ्यो र फरक तरिकाले कसरी जान सकिन्छ प्रतिपक्षहरूसँग पनि छलफल हुनु पऱ्यो र यो समग्र यदि मुलुकको परिवर्तन गर्ने हो भन्ने किसिमको कुराहरू हो भने अन्तिममा यो कुनै दिन अर्को दिन पनि चाहिँ बसमा बोलाउनु भने भन्नुला यो मुलुकको हामीले परिवर्तन लिएर आयौँ यो मुलुकको ट्याक्स सिस्टम रिभाइभ नगरेसम्म चाहिँ यो मुलुकको परिवर्तन चाहिँ सम्भव छैन प्रकाशजी जागृति अन्त्यमा जस्तो अब यो हामीले यति धेरै कुरा गऱ्यौँ अब चाहिँ के त जस्तो उहाँले जुन भन्नु अब व्यवसायहरू अगाडि आउनुपर्छ अब चाहिँ चलायमान हुनुपर्छ भनेर तपाईँ यसको पनि अन्तरैमै जानुपर्छ भन्छ जस्तो हाम्रो मिडल क्लास एउटा घर छ होइन एउटा गाडी छ एउटा बिजनेस छ एउटा व्यवसाय छ उसको होइन तिनटै ब्याङ्कमा छ मिडल क्लास हिजोसम्म त हाम्रो मिडल क्लासलाई पनि के थियो भने म त मिडल क्लास हो नि गाडी छ यार घर छ बिजनेस छ मेरो यत्रो प्राइभेट प्रपर्टी छ मलाई के प्रब्लम छ भनेर उसले अलिकति हिँड्थ्यो नेपालको हायर क्लास अरूको कुरा छोड्नु नाडाले अहिले भर्खर एउटा विज्ञप्ति निकालिसक्यो र नेपालको उद्योग वाणिज्य महासङ्घ र चेम्बर अफ कमर्स दुईटैले निकालिसक्यो उहाँहरू सबैजना अहिले आजित हुनुभएको छ अब तलपट्टि त कस्तो छ भन्ने कुरा रत्नपार्कमा गएर हेरे भइहाल्यो आधारभूत जनताको कुरा तपाईँको दुबईबाट साथीहरूले फोन गर्नुहुन्छ दुबईबाट म्यासेज पठाउनुहुन्छ टिकट अहिले तपाईँको चाहिँ 1.5 लाख 2 लाख रुपियाँ टिकट भनेको छ र काठमाडौँमा आएर 10,000 रुपियाँ तिर्ने होटलमा चाहिँ उहाँहरूले चाहिँ के अरे क्वारेन्टिन र तपाईँको चाहिँ आइसोलेसन भनेर राख्नु भएको छ मतलब नेपालको जो उच्च वर्ग छ नि उच्च वर्गको पनि यदि नेपालमै उत्पादन नगरेर नेपालमै नबेच्ने हो भनेर हुवाई कम्पनीको सामसुङ कम्पनीको टाटा कम्पनीको मात्रै नेपालमा ल्याएर बेच्छु र नेपाललाई चाहिँ बेच्ने मात्रै ठाउँ बनाउँछु भनेर सोच्ने हो भने नेपालको उच्च वर्गको पनि खैरियत छैन भन्ने कुरा देखियो किनभने कर्पोरेट कम्पनीले के गर्ने रहेछ त भन्दाखेरि अहिले संसारको 60वटा कर्पोरेट कम्पनीसँग संसारको 95% उसँग बजेट छ बाँकी रहेका सबै उच्च वर्ग भन्नुहोस् कि मध्यम वर्ग भन्नुहोस् कि निम्न वर्ग हुन् यिनीहरू त 3 वर्ष लकडाउन गर्ने हो भने त सडकमा एकै ठाउँमा रत्नपार्कमा आउनुपर्ने रहेछ नि त अहिले रत्नपार्कमा एकदम निम्न वर्गका मानिसहरू मात्रै खान आएका छन् त्यहाँ हैन हुन त हाम्रो कृषि मन्त्रीको भाषण सुन्यो भने त यो अस्तिको के अरे के अब चाहिँ बच्चाले पनि चाहिँ पाँच छाक खाना पाउँछ भन्नुहुन्छ अब के प्रधानमन्त्रीको भाषण सुन्यो भने त नेपालमा अब कोही भोकले मर्नु पर्दैन भन्ने छ तर चाहिँ गएर रत्नपार्कमा गएर चाहिँ अहिले दिल्ली हेऱ्यो भने हालत खराब छ 2 वर्ष लकडाउन गर्ने हो भने त उच्च वर्ग पनि त्यही गएर चाहिँ थाल थाप्नु पर्ने स्थिति देखा पर्यो थाल त थाप्ने तर त्यो थालमा हाल्दिने चाहिँ कसले हैन हाल्दिने छौन्जेल थाप्न जाने त्यो स्थिति देखा पर्यो या त हाल्ने मान्छे नै नहुने स्थिति देखा पर्यो त्यही भनेपछि अब उच्च वर्ग र निम्न वर्गसम्म
एउटै लाइनमा आउनु पर्यो कि लकडाउन खोलिनुपर्छ र व्यवसाय खुल्ला हुनुपर्छ र आफ्नो काम गर्न पाउनुपर्छ। र मुख्य कुरा त्योभन्दा नि मुख्य कुरा काम त हामी गरौँला, हामी ल्याएर तपाईँको चाहिँ के अरे आइसबर्ग बियर या बेचौँला। हाम्रो गाँजा उत्पादन नगरेर चुरोट ल्याएर बेच्ने हामी यहाँ लोकल चाहिँ हाम्रो ऐला नबेचेर बियर ल्याएर बेच्ने हामी, अनि हामी टाट नपल्टी को पल्टिन्छौँ? हाम्रो ऐलालाई लगेर कोरियामा बेच्नुपर्छ। हाम्रो गाँजाबाट निस्किने प्रोडक्ट, गाँजा खाए बापत 10 वर्ष जेलमा गइरहेछ मान्छे। तर तपाईँको गाँजाबाट एउटा पनि घाटा छैन। तपाईँको त्यो ऐला बेच्यो होइन, उत्पादन गर्यो भनेर त्यो सखाप पारेको त फेरि किन पारे त भन्दाखेरि त्यही विश्व स्वास्थ्य सङ्गठनकै चाहिँ के अरे मापदण्डमा क्वालिटीको अथवा के अरे ट्याग लगाएको रक्सीभन्दा बाहेक बेच्नु हुँदैन भनेपछि हामी कालिदास भइरहेछौँ, यतापट्टि बस्ने अनि हाँगा काट्ने। कालिदास मात्रै भएनौँ हामी त कर्पोरेट हाउसको दलाल पनि हुन सकेनौँ क्या। तर मानिसको मनमा एउटा भय त छ नि, फेरि छैन यो भय त बनाइएको भयो नि त। चिर्नु कसरी? फोन गर्नुहोस् त, मैले तपाईँलाई के भन्छ, कोरोना भन्छ उसले मोबाइलले कोरोना यस्तो रोग होला त यसरी बस्नुहोस् भन्छ। अनि हामीलाई आतङ्क नभए के हुन्छ? स्वास्थ्यको प्रवक्ताको हेर्नुहोस् त अनुहार बेलुका के अरे टेलिभिजन दिने बेलामा भ्याक्सिन नआएसम्म हामी चाहिँ लकडाउन लम्ब्याइरहन्छ भन्छ उसले। अनि हामीलाई टेरर हुँदैन? हाम्रो जनस्वास्थ्यविदहरू के भन्नुहुन्छ? हाम्रा ठुला नेपालका चाहिँ किडनीका सिनियर डक्टरहरूले, मुटुका डक्टरहरूले के भन्नुभयो? लकडाउन नगर्ने अब नेपालमा 10 लाख मान्छे मर्छ भनेर। हाम्रो सिडिओ साहबहरू भनिदिनुहुन्छ नि, सेना परिचालन गर्नु, सेना ल्याउनु पर्ने कोरोनासँग लड्नलाई। यो हावालाई सेनाले छेक्छ, यदि हावामा कोरोना आउँछ भने सेनासँग छ त्यस्तो हावा छेक्ने। यस्तो टेरराइज त सरकार मिलेको छ, स्वास्थ्य सङ्गठन मिलेको छ, डाक्टर केही डाक्टर हो है। फेरि मैले सिङ्गे एलोपेथी भनेन, एलोपेथी त साइन्स हो। म पनि भोलि मुटुको बिरामी भयो भने जानुपर्छ म उपचार गर्नलाई, मलाई मेरो नेचुरोपेथीबाट चाहिँ आयुर्वेदबाट भएन भने यो त साइन्स हो। तर त्यस्ता डक्टरहरू जो विश्व स्वास्थ्य सङ्गठनको गाइडलाइनलाई पालना गरेछन् तपाईँको अर्थमा कालिदास। त्यसो भए अब चाहिँ यो चिर्नु पर्यो। यदि आज पनि लकडाउन लम्ब्याउने निर्णय गर्यो भने उहाँले भने जस्तो त्यस्तो कुरा गरेर हुन्छ? अनलाइनबाट गर्ने हो र सडकमा आउनु पर्छ तपाईँ हामीसँगै जान। मेरो त व्यवसाय छैन नि, तर तपाईँको व्यवसायको निम्ति म आउँछु सडकमा, सँगै आउनुहोस्। केही हुनेवाला छैन कोरोनाबाट। व्यवसाय सञ्चालन गरौँ र एउटा कुरा चाहिँ सोचौँ, नेपालका सबै उच्च वर्गदेखि तलसम्म जो व्यवसाय गर्छु भन्नुहुन्छ नेपालमै उत्पादन गर्ने, नेपाललाई उत्पादनको जोन बनाउने सोचौँ। तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद। हजुर यहाँलाई पनि धेरै धेरै आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले दुईजना अतिथिसँग कुराकानी गरेका थियौँ। बिल्कुल फरक पाटोमा हामी जुन एउटा भयावह एउटा यस्तो खालको चित्र कोरेर बसिरहेका छौँ, यस्तो चित्र र तस्विर हेरिरहेका छौँ कि बिहान उठेदेखि राति नसुत्ने बेलासम्म त्यो काँडै उम्रेको कोरोना भाइरसलाई देखेर हामी आतङ्कित भएका छौँ, त्रसित भएका छौँ, चिन्तित भएका छौँ। कतिन्जेलसम्म हुने यो प्रश्न त छ हाम्रो मनमा, तर यसलाई कसरी चिर्ने भन्ने उत्तर चाहिँ फेला परिरहेको थिएन। त्यसैले लोकतन्त्र भनिएको हो, किनभने यहाँ वाद हुन्छ, विवाद हुन्छ र अन्त्यमा समाधान पनि हुन्छ। समाधानको लागि बहस गर्ने कोसिस हामीले गरेका थियौँ। फरक विचार तपाईँहरूलाई कस्तो लाग्नेछ त्यसबारे पनि हामी प्रतिक्रिया पाऊँ। अहिलेको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।